अङ्कीय पत्रिका इनेप्ली.com मा हार्दिक स्वागत गर्न चाहन्छु र म विजय थापा। आज हामी यहाँहरूलाई तपाईको स्वास्थ्य हाम्रो तपाईको स्वास्थ्य हाम्रो चासो अन्तर्गत रही आज हामी इन्डोक्रिनोलोजिस्ट अर्थात् मधुमेह रोग तथा गलग्रन्थि रोग विशेषज्ञ चिकित्सक निल अमात्यसँग हामी कुराकानी गर्नेछौँ। यहाँहरूलाई एकपटक सामान्य जानकारी गराउन चाहन्छु। यो विषय निकै ठुलो व्यापक भएको हुनाले आज हामी थाइरोइड सम्बन्धी मात्रै केन्द्रबिन्दु रही काम गर्नेछौँ र ढिलो नगरिकन डाक्टर साहब यहाँलाई इनेप्लिजमा हार्दिक स्वागत छ। नमस्कार। नमस्ते विजयजी। आजको यो तपाईको स्वास्थ्य हाम्रो चासो अन्तर्गतको कार्यक्रममा केही बोल्ने मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद छ। आज तपाईले भने जस्तै अब हामीले चाहिँ अब धेरै अब ग्रन्थीहरुको चाहिँ काम गर्छौं। म चाहिँ यसको अन्तर्गत आज चाहिँ थाइरोइडको बारेमा केही विषयवस्तु केही बोलौं भनेर आज चाहिँ बोलाउनु भएकोमा धेरै धेरै धन्यवाद छ। हजुर डाक्टर साहब, अब हामीले त भन्नै पर्छ हैन, अब यो कोरोना हैन डेल्टा प्रजाति बढ्दै गरेको अवस्था छ। तपाई पनि टेक्सास राज्यको अस्टिनमा हुनुहुन्छ, सबै ठीक छ हैन डाक्टर साहब? डेल्टा हाम्रोमा अलिकति बढी भएको थियो। हाम्रो अस्पतालमा भर्नाहरू हैन अनभ्याक्सिनेटेडहरुमा अलिक बढी थियो। अहिले भनौं न लास्ट 2 हप्तामा चाहिँ डेल्टाको अथवा चाहिँ कोरोनाको अलि इन्फेक्सन अलिक कम भएको छ। अहिले चाहिँ राम्रो छ। अहिले राम्रो छ हैन? हजुर दर्शक महानुभावहरु, आज तपाईहरुका यदि जिज्ञासा हैन हाम्रो थाइरोइड सम्बन्धी छ भने हामी तपाईहरुका जिज्ञासा पनि लिन्छौं। नभए हामीसँग थुप्रै जिज्ञासाहरू रहेछन्। तर त्यो कार्यक्रममा प्रवेश गर्नुभन्दा अगाडि म निल अमात्य चिकित्सकको बारेमा, विशेषज्ञको बारेमा संक्षेपमा मात्रै कुराकानी गर्न चाहन्छु। नेपाल पाटन निवासी हुनुहुन्छ र अमेरिका 14 वर्ष अगाडि अर्थात् 2007 मा भनेपछि म पनि 2007 मा आएको, 7 मै आउनु भएका हो र भरतपुरबाट एमबीबीएस उत्तीर्ण गरी भरतपुरमाबाट हैन 2007 मा हैन 7 मा भनेपछि 7 मा चाहिँ अमेरिका आउनुभयो। भरतपुरबाट एमबीबीएस गरी त्यसपछि स्नातकोत्तर भन्छ नेपालीमा, रेजिडेन्सी चाहिँ पेन्सिल्भेनिया गर्नु। त्यसपछि टेक्सास राज्यको अस्टिन शहरमा चाहिँ हाम्रो विशेषज्ञ भन्छौं त्यसमा चाहिँ हैन फेलोशिप भन्छ अमेरिकामा, त्यो गर्नुभएको छ। र यो संक्षेपमा मात्रै मैले जानकारी गराए डाक्टर साहब। अब डाक्टर साहब म यहाँलाई सिधै प्रश्नमै गए हैन। डाक्टर यो हाम्रो शरीरमा नि हैन थाइरोइड आइसकेपछि थाइरोइडले अब नेपालीमा थाइराइड भन्छ हैन, ले चाहिँ कस्तो असर पर्छ हैन, के गर्छ? एकदम सामान्य रूपमा हाम्रा दर्शकहरू पनि धेरै छन्। मलाई पनि, म आफू पनि यहाँ चिकित्सकसँग, मेरो प्राथमिक चिकित्सकसँग गएको, त्यो थाइराइड बढ्ला जस्तो भयो भनेर भन्यो हैन। तर म योगा गर्ने हुनाले त्यो पछाडी जाँदाखेरि चाहिँ तर केही छैन भनेर गर्नुभयो। यस्तो समस्या धेरै छ। सरल भाषामा डाक्टर साहब यसलाई तपाई विशेषज्ञ भएको हैसियतले संक्षेपमा म जानकारी गराइदिनु न। धन्यवाद। थाइरोइडको एकदम छोटोमा भनिदिन्छु म हैन। थाइरोइड कहाँ हुन्छ भन्दाखेरि हाम्रो यो घाँटीमा चाहिँ मेरो टाइपको नट छ नि, अहिले जुन देखिन्छ त्यो ठाउँमा चाहिँ थाइरोइड ग्ल्यान्ड हुन्छ हैन। मसँग एउटा सानो मोडल एउटा पनि छ। यो चाहिँ हाम्रो थाइरोइड ग्ल्यान्डको मोडल हो। यो चाहिँ हाम्रो स्वास्थ्य नली हैन, विन्ड पाइप भन्छन्। यो चाहिँ विन्ड पाइप हो, यो ब्लू कलरको। अनि माथिको चाहिँ यो थाइरोइड कार्टिलेज भयो। अनि यो साइडमा यो पिङ्क कलरको जुन देखिन्छ नि हैन, यो चाहिँ थाइरोइड ग्ल्यान्ड हो। यो चाहिँ राइट थाइरोइड लोब, लेफ्ट थाइरोइड लोब, अनि बिचमा चाहिँ यो ब्रिज भन्छ हैन, थाइरोइड इस्मस हो। यो चाहिँ थाइरोइड ग्ल्यान्ड हो। यो थाइरोइड ग्ल्यान्ड चाहिँ एकदमै महत्त्वपूर्ण ग्ल्यान्ड हो हाम्रो शरीरमा हैन। पहिले हामीले यसले के प्रड्युस गर्छ भने थाहै थिएन। अलमोस्ट अब 100 इयर्स अगाडि अब त्यो बेलामा गोइटर हाम्रो गलगाँड भन्ने थाहा थियो हैन। तर थाइरोइडले के काम गर्छ भने थाहा थिएन। बिस्तारै अब डेभलपमेन्ट हुँदै गयो, थाइरोइडले के गर्छ भनेर थाहा भयो। थाइरोइड ग्ल्यान्डले चाहिँ थाइरोइड हर्मोन भन्ने चाहिँ हर्मोन प्रोडक्सन गर्छ हैन। यसलाई चाहिँ कन्ट्रोल चाहिँ हाम्रो पिट्युटरी ब्रेनको यहाँ माथि चाहिँ सानो एउटा ग्ल्यान्ड हुन्छ, पिट्युटरी ग्ल्यान्ड। त्यसले चाहिँ थाइरोइड ग्ल्यान्डलाई कन्ट्रोल गर्छ। अनि थाइरोइड ग्ल्यान्डले चाहिँ 2 किसिमको हर्मोनहरू बनाउँछन् हैन। एउटा चाहिँ T3 भन्छ, एउटा चाहिँ T4 भन्छ। 2 किसिमको हर्मोन चाहिँ बनाउने काम चाहिँ थाइरोइड ग्ल्यान्डले गर्छ। यो ग्ल्यान्डमा चाहिँ सानो सानो सेल कोषहरू हुन्छ। त्यो कोषहरूले चाहिँ आयोडिन हैन, हामीले खाना आयोडाइन भन्छ नि हैन, आयोडिन चाहिँ
हाम्रो शरीरबाट जुन चाहिँ खाएको छ त्यो चाहिँ बिस्तारै निकाल्छ। अनि थाइरोइडमा चाहिँ एउटा प्रोटिन हुन्छ थाइरोग्लोबुलिन, त्यो गएर आयोडाइन चाहिँ गएर जोडिन्छ अनि त्यसपछि बिस्तारै चाहिँ थाइरोइड हर्मोन बन्छ। त्यो थाइरोइड हर्मोन चाहिँ थाइरोइड ग्ल्यान्डले हाम्रो शरीरमा चाहेअनुसार हाम्रो प्रत्येक कोषहरूमा पठाइदिन्छ। हाम्रो थाइरोइड चाहिँ अलमोस्ट सबै कोषहरूमा चाहिन्छ, हाम्रो ब्रेनदेखि लिएर हाम्रो फोक्सो, हाम्रो मुटु, हाम्रो अब आन्द्रा भुँडी होइन, मसलहरू, हड्डीमा सबैमा थाइरोइड ग्ल्यान्ड चाहिँ थाइरोइड हर्मोनको चाहिँ आवश्यकता पर्छ। अब थाइरोइड कसरी गर्छ एउटा ब्रिफली चाहिँ के भन्छ भने थाइरोइड जुन चाहिँ हर्मोन जान्छ त्यो चाहिँ हाम्रो न्युक्लियस, हाम्रो कोषहरूमा भित्रमा न्युक्लियस भन्छ, डिएनए हुन्छ जहाँ, त्यहाँ गएर बसेर त्यहाँ चाहिँ हाम्रो मेटाबोलिक हर्मोनको रूपमा काम गर्छ, जहाँ चाहिँ हामीले प्रोटिन सिन्थेसिस होइन तिनीहरू चाहिँ प्रोटिनहरू बनाउन हेल्प गर्छ। त्यसले गर्दाखेरि चाहिँ शरीरको सबै चिजमा चाहिँ थाइरोइड हर्मोनको चाहिँ आफ्नो काम हुन्छ। अब थाइरोइड ग्ल्यान्डको ओभरअल अब कस्तो रोगहरू हुन्छ भन्दाखेरि मैले चाहिँ ब्रडली चाहिँ 2 किसिममा डिभाइड गर्छु होइन। एउटा चाहिँ थाइरोइड हर्मोनको प्रोडक्सन अनुसार, अब कसैलाई थाइरोइड हर्मोनको कमी हुन्छ, कसैको थाइरोइड हर्मोन बढी हुन्छ, त्यो चाहिँ थाइरोइड हर्मोनको स्टेटसको एउटा रोगहरू हुन्छ। अर्को चाहिँ थाइरोइड ग्ल्यान्डमा जुन चाहिँ हाम्रो कमनमा चाहिँ गलगाँड भन्छौँ, थाइरोइडको स्वेलिङ, क्यान्सर पनि हुनसक्छ होइन। त्यो चाहिँ 2 किसिमको रोग हुन्छ। अब तपाईँले भनेको चाहिँ अब तपाईँको थाइरोइड बढेछ भनेर तपाईँको थाइरोइड कि चाहिँ हर्मोन बढी भयो अथवा चाहिँ कसैको हर्मोन कम हुन्छ, त्यो 2 किसिमको रोग चाहिँ हामीले डिभाइड गर्छौँ। यो थाइरोइड रोग भनेको चाहिँ के हो त डाक्टर साहब? थाइरोइडको रोग चाहिँ साधारणतया चाहिँ धेरै जस्तो मान्छेलाई चाहिँ थाइरोइडको कमी हुन्छ। हाम्रो चाहिँ अब नेपालमा पहिले चाहिँ हाम्रो आयोडाइन डेफिसियन्सी, आयोडिनको कमी हुन्छ नेपालमा चाहिँ, पहाड भयो होइन। संसारमा अलमोस्ट अहिले पनि हेर्दाखेरि चाहिँ अब करोडौँ मान्छेहरू चाहिँ आयोडाइन कम भएको ठाउँमा बसेका हुन्छन्। अलमोस्ट यिनीहरूले भन्दाखेरि 2 बिलियन पपुलेसन त अलमोस्ट आयोडाइन डेफिसियन्ट एरियामा छ होइन। अब आयोडाइन जब कमी हुन्छ त्यसपछि अब थाइरोइडले मैले अघि भनेअनुसार आयोडाइन लिएर होइन, आयोडाइनबाट थाइरोइड हर्मोन बनाउँछ। तर आयोडाइनको कमी भएपछि त अब थाइरोइड बनाउने कुरै भएन होइन, कम हुन्छ। त्यही भएर थाइरोइड डेफिसियन्सी अब चाहिँ लो थाइरोइड कन्डिसन हुन्छ। अब अर्को थाइरोइडको कजहरू चाहिँ, थाइरोइडको कमी चाहिँ कसरी हुन्छ भने अटोइम्युन डिसअर्डर भन्छ होइन, तिनीहरूमा चाहिँ थाइरोइडको कमी हुनसक्छ। हजुर डाक्टर साहब, अब मैले यहाँ भन्दा पनि अमेरिका भन्दा नेपाल जोडेँ। अब पहिले चाहिँ नेपालमा नि गाउँघरमा अझै पनि होइन त्यो गलगाँड लिएर आएको हुन्छ, अलिकति हेर्ने दृष्टिकोण पनि फरक हुन्थ्यो होइन। अहिले पनि पहिले सानो कुरा गर्छु होइन, हामी अब 12-15 वर्ष हुँदाखेरि त्यसरी गलगाँड हुने, अरू आउने सागहरू बेच्ने गर्ने मजदुरहरूका धेरै जस्तो पुरुष पनि महिलाहरू पनि त्यस्तो त्यस्तो देखिन्थे। अनि हामीलाई पनि यस्तो घाँटीमा हात नछु, हातले फुक्ने गर्थ्यौँ, किनभने त्यो छोयो भने फेरि गलगाँड हुन्छ कि भन्ने पनि हाम्रो थियो। अनि डाक्टर साहब यो त्यसपछि आयो, नुनहरू आयो। अब तपाईँ पनि नेपालकै होइन नागरिक, अब यता आउनु भएको छ, यो 14 वर्ष भयो भनेपछि के अहिले वर्तमान अवस्थामा मैले नेपाल मातृभूमिमा जोड्न चाहे कस्तो छ, के छ? अनि अमेरिकामा चाहिँ गलगाँड लिएर कहीँ पनि देखिँदैन, के हो डाक्टर साहब यो? गलगाँड अब पहिलेदेखि नै कमन चिज हो होइन। अब हामीले अब धेरै अब हिस्ट्रीमा पहिले हेर्दाखेरि पनि अब इजिप्सियनहरूको होइन जुन टुमहरू त्यहाँ पनि गलगाँड भएको मान्छेहरू थिए रहेछन् होइन। गलगाँड त पहिले मात्र होइन, धेरै अब 1000 वर्ष अगाडि गलगाँड थिए। अब नेपालमा चाहिँ पहिले किन अलिक बढी थियो भने अघि भने जस्तै आयोडाइनको कमीको कारणले चाहिँ मान्छेहरूको चाहिँ आयोडाइन डेफिसियन्सी भएकोले गलगाँड हुने होइन, गोइटर भन्छ, त्यो चाहिँ बढी हुने सम्भावना बढी थियो। अब जब आयोनिन आयो होइन, अथवा चाहिँ फोर्टिफिकेसन गर्यो आयोडाइनले खानेकुरालाई, त्यसपछि चाहिँ अब आयोडाइन डेफिसियन्सी चाहिँ बिस्तारै कम भएको छ। तर अघि मैले भने जस्तै कतिवटा ठाउँमा चाहिँ आयोडाइन अझ पनि कम छ। तर चाहिँ अब आयोडाइन जब पुगेपछि बिस्तारै अब गलगाँडको समस्या कम देखिएको छ। तर गलगाँड हुने अथवा चाहिँ गोइटर हुने कारण चाहिँ धेरै छ होइन। एउटा चाहिँ अब आयोडाइन डेफिसियन्सी भएकोले अब थाइरोइड चाहिँ बढी काम गर्न थालेकोले अलिक स्वेलिङ हुने हो। अर्को चाहिँ अब यो अटोइम्युन डिसअर्डर भन्छन् होइन, जुन चाहिँ थाइरोइडमा इन्फ्लामेसन भएको कारणले चाहिँ अब एउटा चाहिँ लो थाइरोइड जुन चाहिँ हासिमोटोज थाइरोइड डिजिज भन्छन्, अर्को चाहिँ ग्रेव्स डिजिज जुन चाहिँ हाई थाइरोइड कन्डिसन हो। दुवैमा चाहिँ थाइरोइड चाहिँ स्वेलिङ हुने अथवा गोइटर हुने चान्स बढी हुन्छ। अर्को चाहिँ हामीले चाहिँ मिस गर्न नहुने चाहिँ गलगाँड भएको चाहिँ क्यान्सर पनि हुनसक्छ कसैको। हाम्रो नर्मली अब नर्मल पपुलेसनमा हेर्दाखेरि अब
हामीले अल्ट्रासाउन्ड गर्न थाल्यो भने अलमोस्ट अब 30% मान्छेहरूको चाहिँ थाइरोइडको नोड्युल अथवा चाहिँ स्वेलिङहरू हुन्छ होइन, तर चाहिँ थाइरोइड क्यान्सर पनि हुन्छ। त्यही भएर गलगाँड हुँदैमा अब जुनै पनि हुनसक्छ कि एउटा चाहिँ क्यान्सर पनि हुनसक्छ अथवा चाहिँ थाइरोइडको कमी अथवा बढी पनि हुनसक्छ। हजुर। दर्शक महानुभावहरू, तपाईँहरू पनि यो रोगबाट पीडित हुनुहुन्छ, औषधि सेवन गरिरहनु भएको छ, तपाईँहरूलाई पनि थाइरोइड मात्रै नै हो, उहाँ त अब मधुमेह रोग चिकित्सक पनि भएको हुनाले पछिको दिनमा हामी त्यस विषयमा पनि कुरा गर्छौँ। र यदि तपाईँहरूलाई केही जिज्ञासा छ, केही कुनै पनि जिज्ञासा छ भने हामीलाई राख्न सक्नुहुन्छ, नभए हामी यो उसमा जान्छौँ। जस्तो भनेपछि यो आयो नुन आयो भनेपछि जतिखेर पनि किन्न पनि बजारमा पनि आयो नुन भनेर साल ट्रेनिङले के बनाउँथ्यो होइन, त्यो आइसकेपछि ज्यादा प्रचार प्रसार भइसकेपछि चाहिँ अलिकति कम भएको नेपालमा। मैले ठ्याक्कै मिस गरेँ तपाईँको कुरा, क्वेसन अलिकति इन्टरनेट प्रब्लम भएछ। ए हजुर हजुर। त्यसो यो आयो नुन आइसकेपछि नि अलिकति नेपालमा चाहिँ अलिकति यसो कमी भएको हो डाक्टर साहब भन्नु खोजेको? हजुर, डेफिनेटली हो होइन। मैले अघि भने सर, अब पहिले चाहिँ हामी बजार जाँदाखेरि पनि त्यो ढुङ्गुरवटा नुनको होइन बाटोमा डल्ले नुनहरू बेचिरहेको हुन्थ्यो। डल्लो नुन, हजुर। अब आजकल त देखिन्छ, आजकल पनि देखिन्छ। म चाहिँ अपार्टमेन्ट भएको मङ्गल बजारमा अलिअलि देख्थेँ मैले होइन। तर अब आजकल चाहिँ अब आइरन आएको त धेरै भयो। आइरन सप्लिमेन्टेसन भएपछि आइरन डेफिसियन्सी डेफिनेटली कम भएको छ। अब अमेरिका जस्तो राज्यमा चाहिँ अब आइरन कमी चाहिँ छैन होइन, तर चाहिँ अब नेपालमा डेफिनेटली अहिले पनि 45, यहाँ पनि पाइन्छ 45, तर डेफिनेटली नेपालमा चाहिँ अलिक बढी खानुपर्छ। हजुर डाक्टर साहब, यो तपाईँले अब आफै नै अब चिकित्सक होइन, यसै विषयमा थाइरोइड र होइन मधुमेह सम्बन्धी, चिनी रोग सम्बन्धी विशेषज्ञ हुनुहुन्छ भनेपछि यहाँ पनि कहिले त्यस्तो गलगाँड लिएर आएको कोही मान्छेहरू भेट्नु भएको छ आफ्नो? डेफिनेटली एकदमै धेरै देखिन्छ। मैले अब नर्मली अब मेरो क्लिनिकमा होइन अब 50% चाहिँ अब डायबिटिजको रोग छ भने 30% त थाइरोइडकै हुन्छ। अब धेरै चाहिँ कम थाइरोइड अथवा बढी थाइरोइड हुन्छ। तर एकदमै धेरै चाहिँ भन्नाले नर्मली अब भनौँ न 5-6 जना त हप्तामा थाइरोइड स्वेलिङ भएको अल्ट्रासाउन्ड गर्नुपर्ने बिरामीहरू देखिन्छ। मैले चाहिँ अब जब चाहिँ थाइरोइडको गलगाँडहरू देखिन्छ नि, यदि त्यहाँ नोड्युल भन्छ होइन, स्वेलिङ, गोइटर, त्यसको लागि चाहिँ बायोप्सी गर्दा पनि म हप्तामा यसो 3 जना जस्तो बिरामीको नर्मली बायोप्सी अब क्यान्सर हो कि होइन भनेर छुट्याउनलाई बायोप्सी पनि गरिरहेको हुन्छौँ। ए हजुर, बायोप्सी गरेर भनेपछि नेपालमा जस्तै नि ठुलो गलगाँड लिएर बाहिर देखिने हिसाबले त्यस्तो किसिमको आउने पनि बिरामी हुन्छन् त अमेरिकामा? त्यस्तो बिरामी पनि हुन्छन् होइन। कसैको चाहिँ भर्खरै भन्नाले भर्खरै देखिन्छ कि भन्नाले अब बिरामीले अब यसो सेभ गरेर हुन्छ अथवा चाहिँ क्रिम लगाइरहेको हुन्छ, ओ मेरो त यहाँ डल्लो आएर रहेछ भनेर कहिलेकाहीँ दौडेर आउँछन्। कसैको चाहिँ दुख्ने भएर डल्लो भएर आउँछ होइन, त्यस्तो मान्छेहरू देखिन्छन्। अनि 1-2 जना कतिजनालाई त मैले अब ठुलो डल्लो भयो, ठुलो अब गलगाँड भएकोले अपरेसन गर्न पनि पठाउँछु। पठाउनुहुन्छ होइन डाक्टर साहब, यो कुराहरू भयो। त्यसो अब यो अघि भन्नुभयो नि अब हासिमोतो होइन, यो त नाम हेर्दाखेरि नै जापानिज जस्तो छ होइन, यो चाहिँ के हो? यसमा अलिकति कसरी आयो यो? हुन त थाइरोइड गर्ने मान्छेलाई त थाहा भइहाल्छ, त्यो पनि तथापि यसो सरल भाषामा दाजुभाइहरूलाई भन्न सकिएला? अब हासिमोटोज थाइरोइड डिजिज भनेको चाहिँ कम थाइरोइड हुने एउटा कन्डिसन हो होइन, एउटा रोग हो। अब कम थाइरोइड हुने कन्डिसन चाहिँ 2-3 किसिमको हुन्छ। एउटा चाहिँ अटोइम्युन थाइरोइड डिजिज भन्छन्, अर्को चाहिँ यदि थाइरोइड सर्जरी गरेको छ भने हुनसक्छ, अर्को चाहिँ रेडियोएक्टिभ आयोडाइन जसले चाहिँ अब थाइरोइड क्यान्सरको लागि ट्रिटमेन्ट गर्दाखेरि लिएको हुन्छ त्यसको लागि पनि हुनसक्छ, अर्को चाहिँ अब इन्फ्लामेसन, अरू कुनै इन्फ्लामेसन अथवा चाहिँ कुनै औषधिहरूले पनि गरेको हुनसक्छ। तर चाहिँ सबभन्दा कमन कज होइन, अब मान्छेको लो थाइरोइड हुने चाहिँ सबभन्दा कमन कज चाहिँ हासिमोटोज थाइरोइड डिजिज भन्छ। त्यो सबभन्दा कमन अटोइम्युन थाइरोइड डिजिज हो थाइरोइडको लागि। अनि बेसिकली के हुन्छ भने हाम्रो थाइरोइडले चाहिँ एउटा कुनै इन्भाइरोमेन्ट होइन, यो आफ्नो वातावरणको कारण अथवा चाहिँ हाम्रो जिन्सहरू, हाम्रो जेनेटिक मेकअपको कारणले चाहिँ हाम्रो थाइरोइडले चाहिँ थाइरोइडमा चाहिँ के गडबडी हुन्छ होइन। अनि त्यो भएको कारणले चाहिँ हाम्रो बडीको इम्युन सिस्टमले चाहिँ एउटा रेस्पोन्स गर्छ। अनि हाम्रो इम्युन सेलहरूले चाहिँ हाम्रो टी सेल अथवा बी सेल भन्छ, तिनीहरूले चाहिँ प्रोडक्सन गरेर तिनीहरूले चाहिँ हाम्रो केही फाइट गरौँ होइन, ब्याक्टेरियासँग फाइट गर्ने अथवा चाहिँ भाइरससँग फाइट गर्ने भन्ने किसिमले बनाएको इम्युन सेलहरू चाहिँ थाइरोइडको अगेन्स्टमा काम गर्छ। थाइरोइडको लागि चाहिँ मेरो विचारमा अब यो म भन्छु कि बिरामीलाई म टेरोरिस्ट जस्तै हो कि आफ्नै बडीमा गएर आफैलाई बिगार गर्ने काम गर्छ। अनि यो चाहिँ बिस्तारै ओभर द टाइम चाहिँ बिस्तारै बिग्रदै जान्छ। यो सेल्सहरू गएर चाहिँ थाइरोइड ग्ल्यान्डमा गएर
चाहिँ इन्फ्लामेसन गर्छ होइन। अनि बिस्तारै अब महिनौँ वर्षौँमा चाहिँ बिस्तारै थाइरोइड ग्ल्यान्डले चाहिँ कामै गर्न नसक्ने बनाइन्छ। यो चाहिँ अटोइम्युन थाइरोइड डिजिज हो। यसको चाहिँ अर्को नाम चाहिँ हासिमोटोज हो, किनभने हासिमोटो भन्ने डक्टरले चाहिँ यो चाहिँ पहिले डिस्क्राइब गरेको हो। ए हजुर, धन्यवाद। यहाँ हामीसँग धेरै साथीहरू हुन्छ। हाम्रो कृष्ण गोपाल मकाजो हुनुहुन्छ, जहिले पनि क्यानाडाबाट हेरिरहनुहुन्छ। नेप्लिजको एकदमै श्रोता हो, हुनुहुन्छ, दर्शक पनि हुनुहुन्छ। राधिका श्रेष्ठजी हेटौडाको हुनुहुन्छ, तर उहाँ अहिले न्युयोर्क न्यू जर्सी बस्नुहुन्छ। उहाँ पनि हेरिरहनु सदैव हेरिरहनुहुन्छ। सृजन ताम्राकार भाइ मेरील्यान्डबाट हेरिरहनुहुन्छ। तपाईँहरूको पनि केही जिज्ञासा छ भने राखिदिनु होला। क्रिस श्रेष्ठजी, क्रिसजीलाई तपाईँलाई पनि हार्दिक स्वागत गरे, नमस्कार भन्नुभएको छ। प्रबल दाजुलाई धन्यवाद, उप्रेतीजीलाई, रिनाजी, ईश्वरी आचार्यजी नमस्ते, तपाईँहरूको केही जिज्ञासा छ भने भनिदिनु होला। इन्दिरा पण्डितजी गुड भन्नुभयो। भनेपछि अब जिज्ञासा सायद अब धेरैजनाले लाज पनि मान्नु भएको हुनसक्छ, भन्न पनि अब थाइरोइड भएको हुनाले मधुमेहमा त सोध्छन्, तर थाइरोइडमा नसोध्ने हो कि जस्तो पनि लाग्यो। त्यसो अनि यो हामीले चाहिँ के अरे यो चिकित्सा प्रणालीमा नि दुईटा शब्द चाहिँ प्रयोग गर्छन्, उच्च र माथि भनेको हाइपर र हाइपो भन्ने हामी प्रयोग गर्छौँ होइन। त्यसो अनि यो अब हाइपो थाइरोइडिजम भन्ने एकदमै मतलब जो छ कि यसलाई चाहिँ हाइपो थाइरोइडिजमलाई चाहिँ कसरी चाहिँ उपचार गर्ने? अब हाइपो तपाईँले अब नर्मली कसै मान्छेले मेरो थाइरोइड छ भनेपछि धेरै जस्तो मान्छेहरूको चाहिँ हाइपोथाइरोइडिजम नै भएको हुन्छ होइन। भनेपछि हाइपो भनेको कम, न्यूनम भन्ने बुझ्नु पर्ने। हाइपो भनेको कम भयो, हाइपर भनेको बढी भयो। अब धेरै जस्तो मान्छेले चाहिँ मलाई थाइरोइड भयो भन्ने बित्तिकै साधारणतया बुझिन्छ कि यो चाहिँ हाइपो छ भने बुझिन्छ होइन। अनि उनीहरूले चाहिँ थाइरोइड हर्मोन चाहिँ प्रयोग गरिरहेका हुन्छन्। अब हाइपोथाइरोइड अथवा चाहिँ लो थाइरोइड चाहिँ अघि भने जस्तै अब हासिमोटोजबाट हुनसक्छ अथवा अरू विभिन्न कारणले हुन्छ। तर ट्रिटमेन्ट चाहिँ नर्मल्ली चाहिँ हामीले चाहिँ दिने चाहिँ थाइरोइड हर्मोन चाहिँ अब उहाँको थाइरोइड हर्मोन कमी छ, थाइरोइड हर्मोन हामी दिन्छौँ होइन। अब थाइरोइड हर्मोनको पनि धेरै किसिमको हुन्छ। अब नर्मली हामीले चाहिँ T4 भन्ने थाइरोइड हर्मोन दिन्छ, तर हामी त्यसबाहेक अरू पनि हर्मोन दिन सक्छौँ। अब तपाईँले क्वेसन गरिहाल्नु भयो हाइपोथाइरोइड होइन ट्रिटमेन्टको बारेमा। यसको चाहिँ सबभन्दा याद गर्नुपर्ने कुरा चाहिँ के हो भने थाइरोइड हर्मोन लिने तरिका चाहिँ सबभन्दा इम्पोर्टेन्ट हो। थाइरोइड हर्मोन एकदम सजिलो हर्मोन हो, जसले एकचोटि लिएपछि रियाक्सन पनि कम हुन्छ, केही पनि हुँदैन, जस बिस्तारै हामीले औषधि डोज बढाएर मात्रा पुर्याउँछौँ होइन। तर चाहिँ याद गर्नुपर्ने कुरा के हो भने थाइरोइड हर्मोन चाहिँ खानाले इन्टरेक्सन गर्छ होइन। त्यो भएकोले चाहिँ हामीले बिहान सबैहरू उठेर खाली पेटमा लिनुपर्छ थाइरोइड हर्मोन चाहिँ। अनि थाइरोइड हर्मोन लिएपछि होइन आधी घन्टा जति 1 घन्टा जति चाहिँ केही खानु हुँदैन, कफी पनि नखाँदा राम्रो हुन्छ होइन, एटलिस्ट हाफ एन आवर। अनि त्यसपछि नर्मल गर्दा हुन्छ। अर्को याद गर्नुपर्ने कुरा के हो भने तपाईँले क्याल्सियम अथवा आइरनहरू त्यस्तो केही लिइराख्नु भएको छ भने चाहिँ एटलिस्ट 4 घन्टा चाहिँ ग्याप राख्नुपर्छ। तपाईँ थाइरोइड हर्मोन लिएपछि 4 घन्टा जति ग्याप गरेपछि आइरन र क्याल्सियमहरू लिने। अनि त्यस्तै अब अरू कुनै औषधि लिइराख्नु पर्छ, जस्तै अब हाम्रो ग्यास्ट्रिकको बिरामीहरू हुन्छ होइन, तिनीहरूले अब ग्यास्ट्रिक औषधि खाइरहेको छ भने पनि याद गर्नुपर्छ। तर आफ्नो डक्टरलाई भन्दा हुन्छ होइन, म यसो लिइरहेको छु के हुन्छ भने, अनि डक्टरले सुझाव दिन्छ। अनि हामीले गर्नुपर्ने काम चाहिँ मोनिटर अब एभ्री अब 3 महिनामा चाहिँ ब्लड टेस्ट गरेर कस्तो भइरहेछ भनेर हेर्न चाहिँ मिल्छ। डाक्टर साहब यो थाइरोइड अब एकपल्ट लागिसकेपछि निको हुँदैन त? थाइरोइड चाहिँ अब यदि अब हाइपोको कुरा गरौँ होइन, अब हाइपोथाइरोइड भएपछि चाहिँ धेरै जस्तो अटोइम्युन थाइरोइड डिजिज भने हुन्छ होइन। अब के हुन्छ भने अब अगाडि मैले भनेअनुसार बिस्तारै थाइरोइड ग्ल्यान्ड चाहिँ बिग्रदै जान्छ। अब ओभर द टाइम होइन, अब 3 महिना 6 महिना 1 वर्ष बिस्तारै थाइरोइड हर्मोन चाहिँ बिग्रदै जान्छ, बिस्तारैसँग फाइब्रोसिस हुन्छ, इन्फ्लामेसन बढ्छ। अनि त्यो भएको कारणले एकचोटि थाइरोइड ग्ल्यान्ड जब हासिमोटोज अथवा चाहिँ अटोइम्युन थाइरोइड डिजिज सुरु हुन्छ त्यसपछि चाहिँ थाइरोइड हर्मोन चाहिँ फेरि फर्केर आउँदैन। तपाईँको चाहिँ औषधि चाहिँ जब सुरु गर्ने हामी डिसिजन लिन्छ नि त्यसपछि चाहिँ मोस्ट लाइकली जिन्दगीभरि नै औषधि खाइरहनु पर्ने हुन्छ धेरै जस्तो। हजुर डाक्टर साहब, यहाँ ईश्वरी आचार्य बहिनीले सोध्नुभयो, मेरो सासु आमा चाहिँ के भन्नुभएको छ, सासु आमालाई पनि थाइरोइड छ, मेडिसिन खान पर्ने रहेछ लाइफभरि भनेर सोध्नुभएको छ। हजुर मैले एन्सर त भर्खरै दिइहालेँ ईश्वरी आचार्य चाहिँ, धन्यवाद है क्वेसनको लागि। एन्सर त मैले ठ्याक्क अघि भर्खरै दिइहालेँ। एकचोटि सुरु भएपछि नर्मली लाइफ लङ खानुपर्छ होइन, किनभने थाइरोइड ग्ल्यान्ड चाहिँ बिस्तारै काम नगर्ने भएर जान्छ।
तर सजिलो कुरा के हो भने जब यो औषधि लिनुहुन्छ नि त्यसपछि एकदमै सजिलो छ लिनलाई, तपाईँले खाने तरिका मात्रै याद गर्नुपर्छ। हजुर, यहाँ वैभव राज भण्डारीले सोध्नुभयो थाइरोइडको सिम्पटम के हो र के यो होइन के यो हेरिडेटरी हो भनेर सोध्नुभएको छ। वैभवजी धन्यवाद क्वेसनको लागि। थाइरोइडको चाहिँ डेफिनेटली सिम्पटम हुन्छ होइन। अब धेरै जस्तो चाहिँ स्क्रिनिङ पनि भन्छन् तर स्क्रिनिङ गर्ने गाइडलाइन्समा चाहिँ छैन। तर धेरै जस्तो हाम्रो प्राइमेरी केयर डक्टर भन्छन् उनीहरूले चाहिँ थाइरोइडको हर्मोन चाहिँ चेक गरिरहेको हुन्छ। नर्मली चाहिँ थाइरोइड स्टिमुलेटिङ हर्मोन भन्ने हर्मोन चाहिँ चेक गर्छन् अनि त्यसपछि चाहिँ अरू हर्मोन पनि चेक गर्न सक्छन्। नत्र चाहिँ कोही कोही मान्छेको चाहिँ डेफिनेटली सिम्पटम हुन्छ होइन। मैले अघि भनेको थाइरोइड हर्मोन चाहिँ हाम्रो शरीरको सबै अङ्गमा चाहिन्छ, सबै कोषहरूमा काम गरेर हुन्छ होइन। तपाईँले कसै मान्छेलाई त थाक्ने हुन्छ, एकदम टायर्डनेस भन्छ होइन, अब जाडो लाग्ने होइन, कम भएको कारणले जाडो लाग्ने हुन्छ। अब आन्द्रामा प्रब्लम भएकोले कन्स्टिपेसन हुने सम्भावना हुन्छ, कसैको मेमोरी लस हुन्छ, कतिजना बिरामीहरू आउँछ मेरो ब्रेन फगी छ, एकदमै केही मैले बुझ्दिनँ जस्तो आउँछ। धेरै सिम्पटमहरू हुन सक्छन् होइन। त्यो चाहिँ त्यसरी चाहिँ हामीले चाहिँ डायग्नोसिस गर्छ तर धेरै चाहिँ स्क्रिनिङ गर्दाखेरि नै थाहा हुन्छ। अनि कसैले चाहिँ सब क्लिनिकल हाइपोथाइरोइडिजम भन्छ जसको चाहिँ थाइरोइड चाहिँ यसो हेर्दाखेरि चाहिँ अलिक कम बस्छ देखिन्छ तर चाहिँ हामीले लेभल हेर्दा चाहिँ ट्रिटमेन्ट गर्ने नपर्ने लेभल पनि हुनसक्छ। त्यस्तोमा चाहिँ हामी बिस्तारै मोनिटर गरेर राख्न पनि सक्छौँ। हजुर, यहाँ हाम्रो सृजन ताम्राकारजीले मेरील्यान्डबाट लेख्नुभयो जनसमुदायका सामुदायिक महत्त्वका विषयहरूलाई यसरी विभिन्न कार्यक्रम मार्फत सचेतात्मक कार्यक्रमको लागि विजयदायी तथा इनेब्लिज परिवारलाई विशेष धन्यवाद, निरन्तरता रहिरहोस्, शुभकामना। डाक्टर निल अमात्यज्यूलाई पनि आजको स्वास्थ्य सचेतना कार्यक्रमको लागि धन्यवाद, जय होस् भन्नुभएको छ। तपाईँ पनि जय होस्, हामी पनि जय होस्। धन्यवाद। हजुर, सृजन ताम्राकारले फेरि सोध्नुभयो भाइले यस रोगका रोकथामका उपायहरू के हुन् डाक्टर साहब, अहिले नै भनिदिनु भयो, एकलाई भनिदिनु उहाँलाई। अब थाइरोइडको डिजिजको चाहिँ यो कमन क्वेसन हो होइन। जब चाहिँ थाइरोइड हुन्छ अब रोकथाम गर्ने कि अब भन्नाले जसलाई अब जेनेटिक अब कस फ्यामिली हिस्ट्री छ होइन, कसको आमा बुवाको थाइरोइड छ, दिदी बहिनीको थाइरोइड छ भने चाहिँ आफ्नो रिस्क हुने चान्स चाहिँ बढी छ होइन। तपाईँको कारणले चाहिँ रोकथाम भन्दा पनि अब कसरी यसलाई प्रिभेन्सन गर्ने भन्ने कुरा भयो। एउटा चाहिँ अब नर्मली प्रिभेन्सन गर्न धेरै गाह्रो हुन्छ होइन। अब जेनेटिक मेकअप नै छ भनेपछि अब कुन फ्याक्टरले ट्रिगर गरेर थाइरोइड अथवा हाइपोथाइरोइड अथवा हाइपोथाइरोइड हुन्छ त्यो भन्न सकिँदैन। तर चाहिँ नर्मल सुझाव चाहिँ के छ भने हेल्थी खाना खाने होइन। अब तपाईँले योगा गर्नुहुन्छ होइन, जस्तै एक्सर्साइजहरू चाहिँ गर्ने, व्यायामहरू गर्नु पर्यो, तिनीहरू गऱ्यो भने चाहिँ हेल्थी लिभिङ त सधैँ अटोइम्युन डिसअर्डरको लागि राम्रो हुन्छ। अब तर चाहिँ अब यदि रोग लागिहाल्यो भने चाहिँ आत्तिनु पनि पर्दैन, औषधि खाने हो होइन। एकदम सजिलो औषधि छ, औषधि खाएपछि चाहिँ नर्मली थाइरोइडको चाहिँ राम्रोसँग चाहिँ ट्रिटमेन्ट हुन्छ। जस्तै यो सामाजिक सञ्जालले अहिले त एकदमै मान्छेलाई होइन बिलकबन्द भन्छ, कन्फ्युजन अङ्ग्रेजीमा, बिलकबन्द बनायो होइन, एकदम भ्रम बनाउँछ। युट्युबहरूमा पनि यसरी खाँदाखेरि पनि यसरी हुन्छ, थाइरोइड निको हुन्छ, त्यसको पछाडि लाग्नु तपाईँ त अब होइन विज्ञानको विद्यार्थी होइन, अब चिकित्सा क्षेत्रको विद्यार्थी भएको हुनाले, अब चिकित्सक नै भएको हुनाले चाहिँ त्यस्तोको पछाडि यो घरेलु उपचार जस्तोमा लाग्नु नलाग्नु डाक्टर के भन्नुहुन्छ? यसको सर्ट एन्सर चाहिँ नलाग्नु होइन। तर चाहिँ यो डेफिनेटली यो इन्टरनेटमा एकदम धेरै हुन्छ। मेरो बिरामीहरूले पनि सबैजना आउँदाखेरि इन्टरनेटमा हेरेर होइन यस्तो क्वेसन छ होइन, कसैजनाले चाहिँ कतिपय चाहिँ कुराहरू फलो गरेर हुन्छ। तर नर्मल्ली भन्नु पर्दाखेरि होइन थाइरोइड हर्मोन चाहिँ औषधि अटोइम्युन डिसअर्डर हो, यसको लागि चाहिँ औषधि खाएपछि धेरै जस्तो ठिक हुन्छ। अनि अब यसको लागि चाहिँ अब राम्रो तरिका के हो भने खाना राम्रो खाने, व्यायाम गर्ने हो। कतिजना मान्छेहरूले चाहिँ आयोडाइन खाउँ कि भनेर सोध्छन् होइन। आयोडाइन खाएर यो ठिक हुँदैन होइन। यदि आयोडाइन डेफिसियन्सी भएको कारणले थाइरोइड हाइपोथाइरोइडिजम भएको हो भने आयोडाइन खाँदा ठिकै हुन्छ। तर आयोडाइन डेफिसियन्सी होइन भने चाहिँ काम भएन। अनि अर्को मान्छेले के सोध्छ भने सेलिनियम भन्ने एउटा एलिमेन्ट छ, त्यो खाउन के हुन्छ र भनेर सोध्छन् होइन। सेलिनियम भन्ने एलिमेन्ट पनि थाइरोइड हर्मोन सिन्थेसिसमा चाहिँ हेल्प गर्छ। तर चाहिँ अब हाम्रो शरीरमा एडुकेट अमाउन्टमा हुन्छ, त्यो भएको कारणले चाहिँ सेलिनियम बढी खाएर पनि धेरै फाइदा हुँदैन। तर कतिजना मान्छेले एकदम धेरै खाइसकेको हुन्छ अनि सेलिनियमले पनि कतिजना मान्छेको झन् हेयर लसहरू गर्ने होइन, केस झर्ने प्रब्लम पनि दिन सक्छ। अब अरू चाहिँ मान्छेहरूको चाहिँ के अरू क्वेसनहरू हुन्छ भने अब ब्लड टेस्टहरू के गर्ने थाइरोइडको लागि भनेको कुरा। कतिजना मान्छेले होइन TSH गर्ने, T3 गर्ने, T4 गर्ने भन्छ। अनि कतिजना मान्छेले चाहिँ अरू कुनै ब्लड टेस्ट पनि गरौँ, एन्टिबडिजहरू पनि चेक गरौँ भन्छ। र त्यस्तो गर्दा चाहिँ हामीले चाहिँ मैले के सुझाव गर्छु भने अब नर्मली हामीले TSH, T3, T4 चेक गऱ्यो
अनि त्यसपछि चाहिँ अब एन्टिबडी चाहिँ एकचोटि चेक गर्ने, एकचोटि चेक गरेर तपाईँको हासिमोटोज हो कि होइन भनेर छुट्यायो। त्यसपछि हजुर चाहिँ अब फलोअपमा चाहिँ एन्टिबडी चेक गर्नु पर्दैन। तपाईँको हर्मोन लेभल ठिक गर्नलाई TSH र T4 नर्मली चेक गरेर पुग्छ भनेर सुझाव गर्छु म। हजुर धन्यवाद डाक्टर साहब। डाक्टर साहब यो के गरौँ भने जस्तै डाक्टर साहब यो अब यो एकपल्ट लागिसकेपछि थाइरोइडको होइन रोग लागिसकेपछि चाहिँ नि अब यो आहार भन्छ नि खानेकुराहरूको यो थाइरोइड रोगहरूले चाहिँ जीवन पद्धति कसरी त्यो परिवर्तन गर्छ यस विषयमा अलिकति हामी चर्चा गरौँ डाक्टर साहब। थाइरोइड अघि मैले भनेअनुसार थाइरोइड चाहिँ मेटाबोलिक हर्मोन हो होइन। यसले चाहिँ अब कतिजना थाइरोइड कमी कारणले कसै मान्छेको चाहिँ वेट बढ्ने त्यस्तो पनि हुन्छ। अब तर चाहिँ एकैछिन रोक्यो भनेपछि थाइरोइड भएको मान्छेहरूलाई औषधि खाइरहेको छ भने चाहिँ ओजन बढाउने पनि यसको एउटा प्रतिकूल असर हो डाक्टर साहब? होइन, जब तपाईँको थाइरोइड हर्मोन चाहिँ नर्मल हुन्छ नि होइन, नर्मल लेभलमा आइपुग्छ त्यसपछि तपाईँको वेटमा चाहिँ प्रभाव गर्दैन। तपाईँकोले चाहिँ थाइरोइड हर्मोन तपाईँ ठिक लेभलमा ल्याएपछि तपाईँको वजनमा चाहिँ केही फरक चाहिँ गर्दैन डाक्टर साहब होइन। हजुर डाक्टर साहब के भन्दै हुनुहुन्थ्यो अघि? डाइट व्हाट आर द डाइट भनेको उपाय डाइट चाहिँ अब एउटा अर्को तपाईँको डाइट तपाईँ डायट सोधिहाल्नु भयो होइन। एउटा चाहिँ अर्को मान्छेहरूको के अर्को एउटा डायटको सोच्यो भने त्यो हाम्रो भन्छ नि काउली, बन्दा, ब्रोकोलीहरू यिनीहरू चाहिँ खायो भने चाहिँ थाइरोइड चाहिँ घट्छ भन्ने धेरै जस्तो मान्छेको त्यो क्वेसन पनि हुन्छ होइन। नर्मली यिनीहरू चाहिँ हामीले गोइट्रोजन भन्छ कि यो खानेकुराहरूमा चाहिँ यस्तो पदार्थ हुन्छ कि जसले चाहिँ थाइरोइड पेरोक्सिडेज भन्ने एन्जाइमलाई चाहिँ ब्लक गर्ने चाहिँ काम गर्छ। तर चाहिँ यदि यो ब्लकै गर्ने हो भने चाहिँ हामीले किलोमा खानुपर्छ क्या त्यो खानेकुरा सधैँ। त्यो भएकोले चाहिँ त्यो औषधि खाना चाहिँ बन्द गर्नु पर्दैन। नर्मली भन्दाखेरि मैले अघि भनेअनुसार हेल्थी खाना खाने, रेगुलर एक्सर्साइज गर्ने, त्यो भन्दा बढी अरू चाहिँ थाइरोइडको लागि चाहिँ केही गर्नु पर्दैन। हजुर डाक्टर साहब एउटा यहाँ जिज्ञासा आयो, एलर्जी ब्याक्टेरिया के उपाय छ भन्नुभयो। यो क्वेसन चाहिँ अलिक खुला भएन, यो चाहिँ एलर्जी ब्याक्टेरिया भन्नाले त्यही त सायद अब तपाईँ सायद यो सहिष्णुता भन्छ असहिष्णुता भन्छ एलर्जी रोग विशेषज्ञ भनेर सोध्नु भएको हो कि कुरा बुझेन होइन। उद्धव लालले एलर्जी ब्याक्टेरिया के उपाय छ भन्नुभयो, त्यतिकै चिकित्सक भनेर सोध्नु भएको हो कि अलिक बुझेन। थाइरोइडको चाहिँ एलर्जी हुँदैन, इन्फेक्सन चाहिँ एकदम कम हुन्छ थाइरोइडमा इन्फेक्सन चाहिँ थाइरोइड ग्ल्यान्डमा चाहिँ इन्फेक्सन सधैँ एकदमै कम हुन्छ, अरू ग्ल्यान्ड जस्तो हुँदैन। हजुर त्यसो अर्को एउटा प्रश्न छ, व्हाट आर अर्ली वार्निङ साइन अफ थाइरोइड प्रब्लम? अब थाइरोइडको चाहिँ अर्ली वार्निङ साइन्स भन्ने त हुँदैन होइन। थाइरोइडको अघि भने जस्तो स्क्रिनिङ गर्नु पनि पर्दैन, तर प्राइमेरी केयरहरूले स्क्रिनिङ गरेर हुन्छ थाइरोइड हर्मोनको। अर्को चाहिँ मान्छेहरू चाहिँ अल्ट्रासाउन्ड गरौँ न, थाइरोइड अल्ट्रासाउन्ड गरौँ, मेरोमा अब स्वेलिङहरू क्यान्सर छ कि छैन भनेर स्क्रिनिङ गरौँ भनेर सोच्छ, त्यो पनि गर्नु पर्दैन। किनभने थाइरोइड ग्ल्यान्डको क्यान्सर चाहिँ डेफिनेटली धेरै कमन छ, तर थाइरोइडको चाहिँ नन क्यान्सर छैन, जस्तै स्वेलिङ मात्र गलगाड मात्र भएको मान्छे एकदमै धेरै छ कि। तपाईँको कारणले चाहिँ अब स्क्रिनिङ सबैले गर्न थाल्यो भने बायोप्सी गर्ने मान्छेको इच्छा भन्नाले गर्नुपर्ने जस्तो लाग्छ, किनभने स्वेलिङ छ क्यान्सर हो किन सबैलाई डर हुन्छ होइन। तपाईँको कारणले चाहिँ हाम्रो यो अमेरिकन थाइरोइड एसोसिएसनले स्क्रिनिङ थाइरोइड अल्ट्रासाउन्ड चाहिँ नगर्ने सुझाव दिएको छ। तर बाई चान्स होइन अब कसैले यसो छाम्यो मेरो त्यो गलगाड आछ, अथवा चाहिँ अब कसैले एक्सरे अथवा चाहिँ सिटी स्क्यानहरू गर्यो अथवा चाहिँ घाँटीको अल्ट्रासाउन्ड गरेछ, त्यसमा चाहिँ थाइरोइडमा चाहिँ नड्युल भन्छ होइन, स्वेलिङ देखेको छ भने चाहिँ डेफिनेट त्यो बेलामा चाहिँ बायोप्सी गरेर क्यान्सर हो कि होइन भनेर छुटाउनु पर्छ। तर चाहिँ अरू चाहिँ अब अरू वार्निङ साइन्स चाहिँ खासै हुँदैन। तब अघि मैले भने सिम्टमहरू चाहिँ याद गर्नु पर्यो होइन, वेट बढ्ने, अब अलि मेमोरी इस्यु, अब कन्स्टिपेसन अथवा डायरिया, अलि आँखाको प्रब्लमहरू, अनि अब जाडो हुने अथवा गर्मी हुने, तिनीहरू चाहिँ समस्याहरू चाहिँ हुन्छ। अर्को चाहिँ अब आइएमआईहरूमा चाहिँ महिनावारीको प्रब्लम पनि हुनसक्छ। अनि फर्स्ट काम चाहिँ हामीले चाहिँ डेफिनेटली थाइरोइड हर्मोन पनि लेभल चेक गर्नुपर्छ। त्यसो यो अब अघि हाइपो भनेको कमको भन्नुभयो, हाइपो के अरे थाइरोइडिजम भनेको चाहिँ हामीले कसरी बुझ्ने? हाइपर थाइरोइडिजम अघि भने जस्तै अब हाइपर भनेको बढी भयो होइन। अब यसको चाहिँ सिम्टमहरू धेरै जस्तो हाइपोको ठ्याक्कै उल्टा हुन्छ। हाइपोमा तपाईँलाई अब गर्मी भयो, हाइपोमा तपाईँको जाडो भयो भने हाइपरमा तपाईँलाई गर्मी हुने सम्भावना बढी हुन्छ। हाइपोमा तपाईँको वेट बढ्यो भने हाइपरमा तपाईँको वेट घट्ने सम्भावना बढी हुन्छ। अब हाइपोमा तपाईँको कन्स्टिपेसन भयो भने
हाइपरमा डायरिया हुने सम्भावना बढी हुन्छ होइन। अब हजुर हाइपोमा चाहिँ बिस्तारै मान्छे चाहिँ एकदमै सिकिस्त आफै चाहिँ चल्न नसक्ने जस्तो हुने होइन। अब मुटुको वेग पनि बिस्तारै हुने जस्तो हुन्छ। अब हाइपरमा चाहिँ ठ्याक्कै उल्टा हुन्छ, अब एकदमै एङ्सियस होइन, एकदम ट्रेमर, यो हाम्रो काम्ने त्यस्तो पनि देखा पर्छ। अब पसिना आउने होइन, त्यस्तो धेरै त्यो सिम्टमहरू हुन्छन्। हजुर यहाँ ईश्वरी आचार्यजीले फेरि एउटा जिज्ञासा सोध्नुभयो, थाइरोइड भएकोलाई क्यान्सर हुने चान्सेस बढी हुन्छ भन्छन्, यो सही हो कि गलत हो डाक्टर साहब भनेर सोध्नुभयो। थाइरोइड भन्नाले अब हाइपोथाइरोइडको कुरा गर्नुभयो भने हाइपोथाइरोइड चाहिँ एकदमै कमन छ होइन। भनौँ न अब पपुलेसनमा हेर्ने हो भने अलमोस्ट अब 6% पपुलेसनमा सब क्लिनिकल हाइपोथाइरोइडिजम भन्छ होइन। अलमोस्ट अब 0.5% पपुलेसनमा थाइरोइड हाइपोथाइरोइडिजम भइहाल्छ। अनि अघि मैले भने जस्तै थाइरोइड नोडुल जुन स्वेलिङ हुन्छ नि, त्यो चाहिँ अलमोस्ट अब नर्मल अब आइएमआईमा कमन हुन्छ होइन। 30% 40% आइएमआईको सानो नोडुल त भइहाल्छ। त्यो भएको कारणले चाहिँ थाइरोइड क्यान्सर चाहिँ अब डेफिनेटली कमन छ होइन। तर चाहिँ नराम्रो क्यान्सर चाहिँ धेरै कम छ। थाइरोइडमा चाहिँ एकदमै अब मरिहाल्ने जस्तो क्यान्सर होइन, चाहिँ धेरै कम हुन्छ। तर थाइरोइड रोग लाग्दैमा अरू किसिमको क्यान्सर हुन्छ भने चाहिँ त्यस्तो डेटा केही पनि छैन। हजुर अर्को एउटा जिज्ञासा छ, वाइ डज थाइरोइड मेडिकेसन निड टु बी टेकन इन द मर्निङ भनेर सोध्नुभयो। अब यसको चाहिँ दुईवटा एन्सर छ होइन। एउटा चाहिँ अब हामी बिहान उठ्यौँ होइन, बिहान उठेपछि चाहिँ अब खाली पेट हुन्छ, थाइरोइड हर्मोन लिएपछि एब्जर्प्सनको लागि प्रब्लम हुने भएकोले बिहान उठेर खाली पेटमा खानुभयो भने चाहिँ एब्जर्प्सन चाहिँ राम्रो हुन्छ होइन। अनि अघि मैले भने जस्तै चिया कफी खाने हो भने चाहिँ एटलिस्ट हाफ एन आवर वेट गर्नु पऱ्यो। सबभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ एब्जर्प्सन हो। अनि अर्को चाहिँ एन्सर के हो भने यो बिहान लिनु पर्दैन, खासमा चाहिँ खाली पेट हुनुपर्छ होइन। कतिजना बिरामीहरूले मेरो के गर्छ भने बेलुका अब 6 बजे डिनर खान्छन्, राति सुत्न अगाडि 10 बजेतिर चाहिँ थाइरोइड औषधि पनि लिन्छन्। त्यो पनि सही कुरा हो, त्यो पनि गर्न मिल्छ। अर्को कतिजना बिरामीहरूले के पनि गर्छन् भने राति कसैको स्पेसली अब बुढाहरूको होइन, बिहान राति चाहिँ पिसाब फेर्ने हुन्छ नि होइन, त्यो बेलामा थाइरोइड हर्मोन लिइदिन्छ, त्यो पनि ठिक कुरा हो। त्यही भएर बिहान लिनुपर्छ भन्ने छैन। मोस्ट इम्पोर्टेन्ट कुरा के हो भने खाली पेट हुनुपर्छ। खाली पेटमा चाहिँ लिनु पर्यो। त्यसो यो अर्को त्यो त भन्नुभयो होइन, यसलाई हामीले हाइपोथाइरोइडिजममा चाहिँ उपचार कसरी गर्ने त्यो पनि जोड दिउँ। हाइपोथाइरोइडिजमको उपचार अब सबभन्दा पहिला चाहिँ कारण के हो भनेर बुझ्नु पर्यो होइन। हजुर अब हजुर कज के हो, एउटा चाहिँ हाइपोथाइरोइडिजम अघि भने जस्तै अटोइम्युन हासिमोटो थाइरोइडाइटिस सबभन्दा कमन कज भयो। अर्को थाइरोइड क्यान्सर भएर थाइरोइड निकालेपछि अथवा रेडिएसन ट्रिटमेन्ट गरेपछि हुने हाइपोथाइरोइडिजम भयो। तिनीहरूमा चाहिँ थाइरोइड हर्मोन लिएपछि चाहिँ नर्मली ट्रिटमेन्ट भइहाल्छ। अब अरू कोही मान्छेहरूको चाहिँ जसको चाहिँ थाइरोइड इन्फ्लामेसन भएकोले हाइपो हुनसक्छ, तिनीहरू चाहिँ बिस्तारै भोलि पर्सि चाहिँ नर्मल थाइरोइड पनि आउनसक्छ। अनि कोही मान्छेको चाहिँ औषधि खाएको हुन्छ, कुनै औषधिले चाहिँ थाइरोइड ग्ल्यान्डलाई इन्टरफेयर गर्छ होइन। तिनीहरू चाहिँ औषधिले चाहिँ जब बन्द हुन्छ नि त्यसपछि थाइरोइड हर्मोन चाहिँ नर्मली काम गर्न सक्छ। तर नर्मल एन्सर के हो भने यदि लो थाइरोइड छ भने थाइरोइड हर्मोन लिनुहोस्। नर्मल्ली डक्टरले फलोअप गरेर तपाईँको हर्मोन लेभल चाहिँ नर्मल ल्याएपछि चाहिँ ठिक हुन्छ तपाईँलाई। हजुर डाक्टर साहब अर्को एउटा जिज्ञासा यहाँ आयो, 40 वर्ष 40 जोड भनेको 40 प्लसलाई जेनरल वाट अदर फुल चेकअप्स टेस्ट डु यु रिकमेन्ड, सिम्टम्स केही नभए पनि भने 40 वर्ष पुगेका जोड 40 वर्ष माथि पुगेको मान्छेहरूलाई यो गराउनु पर्छ भनेर तपाईँ सिफारिस गर्नुहुन्छ भनेर। थाइरोइड हर्मोनको विषयमा चाहिँ गर्नु पर्दैन, त्यो रेकमेन्डेसन छैन। तर नर्मली प्राइमेरी केयरहरूले सधैँ गर्न थालेका छन् होइन। के गर्छन् भने नर्मली त्यो हेमोग्लोबिन A1C डायबिटिजको लागि गर्छन् होइन, त्यो पनि गर्ने एउटा गर्ने टेस्ट भयो। अर्को चाहिँ कोलेस्ट्रोल पनि चेक गर्ने बेला हुन्छ 40 वर्ष भएपछि। अब नर्मली प्राइमेरी केयरले जब A1C चेक गर्छ, जब लिपिड प्यानल चेक गर्छ, त्यो बेलामा थाइरोइड पनि जोड दिइहाल्छन् होइन। गरेर हुन्छ, तर गर्दैमा त बिगार त हुँदैन, तर कसरी फलोअप गर्ने भन्ने कुरा मात्र डिफ्रेन्ट हुन्छ। हजुर जस्तो अब यो हामी चाहिँ गलगाँड होइन, गोइटर जस्तो अङ्ग्रेजीमा गोइटर भन्छ, अब यसलाई कसरी भने के हो, अब यसमा पनि अलिकति हामी चर्चा गरौँ डाक्टर साहब। अब गोइटर भन्नाले चाहिँ अब गलगाँड भएन, अघि मैले भने जस्तै एउटा चाहिँ अब अटोइम्युन डिसअर्डर होइन, हासिमोटोज भन्छ, अब हाइपरथाइरोइडिजम, त्यसमा पनि गलगाँड हुनसक्छ। त्यसको लागि चाहिँ खासै धेरै केही गर्नु पर्दैन होइन। यदि अब प्रेसर भएको छ अथवा चाहिँ घाँटीमा निल्न गाह्रो भयो भने सर्जरी गर्नु पर्यो। नर्मली चाहिँ औषधि खाएर ठिक हुन्छ। अब अर्को चाहिँ अब जब गलगाँड भएर स्वेलिङहरू देखेको छ, अब क्यान्सर हो कि होइन भनेर छुट्याउनु पर्यो होइन। नर्मली चाहिँ अब यदि स्वेलिङ छ थाइरोइड ग्ल्यान्डमा चाहिँ अब लम्प छ भने चाहिँ
95% अफ टाइम चाहिँ त्यो चाहिँ बेनाइन होइन नन क्यान्सरस हुन्छ। बाँकी चाहिँ 5% चाहिँ अब क्यान्सरस पनि हुनसक्छ अथवा चाहिँ प्री क्यान्सरस जुन चाहिँ हामीले चाहिँ एटिपिकल सेल्स इन थाइरोइड भन्छौँ होइन, तिनीहरू पनि हुनसक्छन् होइन। तपाईँको कारणले चाहिँ यदि अब गलगाँड आएको छ भने चाहिँ अब साइजहरू हेरेर क्राइटेरिया मिट गर्छ भने चाहिँ डेफिनेटली अल्ट्रासाउन्ड को माध्यमबाट चाहिँ बायोप्सी गर्नु पऱ्यो थाइरोइड ग्ल्यान्डमा होइन। अनि बायोप्सी गरेपछि चाहिँ यदि अब बेनाइन भने अब बेनाइन भयो फलोअप गर्नु पऱ्यो एभ्री 6 मन्थ अथवा एभ्री इयर चाहिँ फलोअप गर्नु पऱ्यो। यदि अब म्यालिग्नेन्ट छ भने चाहिँ अब सर्जरी गर्नु पऱ्यो। जब चाहिँ इन्टरमिडिएट रेस्पोन्स आउँछ नि त्यसपछि हामीले चाहिँ जेनेटिक मार्कर गर्छौँ कि हामी चाहिँ यदि क्यान्सर कतिको रिस्क छ भनेर चाहिँ मोलिकुलर मार्कर गरेर चाहिँ अनि त्यसपछि चाहिँ डिसाइड गर्छौँ कि यदि अब थाइरोइडको ग्ल्यान्ड पुरै निकाल्नु पर्ने हो कि अथवा चाहिँ अघि मैले देखाएको थिएँ नि लोब निकाल्नु पर्ने हो कि भनेर डिसाइड गर्छौँ। अघि मैले तपाईँलाई देखाएको थिएँ सुरुमा होइन, यो ग्ल्यान्डमा चाहिँ क्यान्सर छ नि, यो सानो लम्प छ नि होइन। अब कतिजनाले चाहिँ यो पार्ट निकालेर फालेपछि चाहिँ ट्रिटमेन्ट हुन्छ। अब कहिलेकाहीँ चाहिँ यो पुरै थाइरोइड ग्ल्यान्ड नै निकालेर फालिदिन्छ। अब अघि मैले यो तपाईँलाई देखाएँ नि होइन, यो अगाडि चाहिँ पुरै थाइरोइड सर्जरी गर्दा यो पुरै थाइरोइड ग्ल्यान्ड नै निकालिदिन्छ अनि औषधि खाने हो त्यसपछि। हजुर, डाक्टर साहब यो थाइरोइडको शल्यक्रिया हुन्छ डाक्टर साहब? थाइरोइडको शल्यक्रिया चाहिँ हुन्छ होइन। धेरै जस्तो मान्छेहरूको चाहिँ थाइरोइड क्यान्सरको सस्पिसन छ भने चाहिँ शल्यक्रिया हुन्छ। अरू मान्छेहरूको थाइरोइडको गलगाँड ठुलो भएछ क्यान्सर नभए पनि निकाल्न मिल्छ। अर्को चाहिँ हाइपर थाइरोइडिजम पनि निकाल्न मिल्छ। तर थाइरोइडको शल्यक्रियाको सबभन्दा इम्पोर्टेन्ट कुरा के हो भने चाहिँ थाइरोइडको शल्यक्रिया गर्दाखेरि चाहिँ हाई भोल्युम सर्जन जुन चाहिँ थाइरोइड स्पेसलिस्ट सर्जन हुन्छ नि तिनीहरू कहाँ जानुपर्छ। नर्मल जेनरल सर्जन कहाँ चाहिँ जानु हुँदैन, किनभने कम्प्लिकेसन चाहिँ हाई भोल्युम सर्जनमा कम्प्लिकेसनहरू कम हुन्छ। नर्मल जेनरल प्र्याक्टिस सर्जनहरूकोमा चाहिँ कम्प्लिकेसन चाहिँ बढी हुन्छ। तपाईँको मैले चाहिँ अब थाइरोइडको नडुल मैले बायोप्सी गरेपछि क्यान्सर भयो भने चाहिँ अथवा चाहिँ हाइपर थाइरोइडिजम छ भने चाहिँ स्पेसिफिक हाई भोल्युम थाइरोइड सर्जन कहाँ पठाउँछु। हजुर, जस्तै यो अब हामीले अङ्ग्रेजीमा चाहिँ थाइरोइड क्यान्सर भन्छ, नेपालीमा चाहिँ होइन गलग्रन्थि अवरुद्ध रोग भन्छ। यो कतिको चाहिँ यो हुन्छ कमन भनेको कतिको के अरे यो चाहिँ के अरे भनौँ न मानिसहरूमा लाग्ने अथवा देखिने कतिको हुन्छ डाक्टर साहब? यो थाइरोइड क्यान्सर चाहिँ कमन क्यान्सर हो होइन। थाइरोइड ग्ल्यान्डमा होइन, ग्ल्यान्डमा अब यो थाइरोइड ग्ल्यान्डमा नडुल हुने चान्स चाहिँ अघि भने जस्तो 30% चान्स चाहिँ नडुल हुन्छ, लम्पहरू स्वेलिङ हुन्छ थाइरोइड ग्ल्यान्डमा होइन। यो 30%मा अब जब हामीले बायोप्सी गर्छौँ नि 5%मा चाहिँ क्यान्सर हुने चान्स बढी हुन्छ। त्यही भएर थाइरोइड क्यान्सर धेरै कमन हो। तर चाहिँ थाइरोइड क्यान्सर चाहिँ ले चाहिँ अब नराम्रो प्रोग्नोसिस हुने चाहिँ धेरै कम छ। नर्मली यदि कोही अब युजली आइएमआईमा हुन्छ होइन, लेस देन 55 इयर्स छ भने चाहिँ अब लिम्फ नोडहरूमा मेटास्टासिस भए पनि प्रोग्नोसिस चाहिँ अलमोस्ट 100% हुन्छ। हजुर डाक्टर धन्यवाद। जस्तो यो अब तपाईँ आफै नै होइन अब हामी चाहिँ अब मधुमेह रोग पनि भएको हुनाले अघि दर्शकहरूलाई फेरि एकपल्ट मैले यहाँ अब भूमिका श्रेष्ठले एउटा प्रश्न लेख्नु भएको छ। हामी दर्शक महानुभावहरू अबको 1 महिनापछि हामी उसमा चाहिँ 1 महिनापछि भनौँ न मधुमेह सम्बन्धी नै कुराकानी डाक्टरसँग सल्लाह गरेर हामी गर्छौँ। यहाँ एकजना लेख्नुभयो ऋषि भट्टराईले अवरुद्ध होइन अवरुद्ध हो। धन्यवाद ऋषि भट्टराईजी। यो बोलीचालीमा कहिलेकाहीँ त्यस्तो हुन्छ। भूमिका श्रेष्ठजीले सोध्नुभयो मधुमेहको बिरामीले मेडिसिन खाएपछि महिनावारी 10-15 दिनमा हुन थाल्यो, के असर हो डाक्टर साहब? अन्य समस्या र मेडिसिन केही प्रयोग नगर्ने अविवाहित महिलाको हो भनेर सोध्नुभयो। यो क्वेसन चाहिँ मधुमेहको भयो, डायबिटिसको होइन। अब जब यो हाम्रो के भन्छ महिनावारी भनेको चाहिँ अब धेरै किसिमले हर्मोनको कुरा भयो होइन, धेरै कुराहरूले डिफ्रेन्ट के भन्छ इन्फ्लुएन्स गर्छ होइन। तर चाहिँ कहिलेकाहीँ अब हाम्रो जिउमा स्ट्रेस भयो होइन, कसैलाई अब इन्फेक्सन भयो स्ट्रेस भयो भने पनि कसैको महिनावारी 1 महिनाले नै फरक पार्ने हुनसक्छ, 2 महिना फरक पार्छ होइन। त्यो धेरै फ्याक्टर हुन्छ। अब कसैको चाहिँ अब थाइरोइडको कारणले हुन्छ होइन, कसैको डायबिटिज एकदम पोरली कन्ट्रोल एकदम नराम्रोसँग कन्ट्रोल भएछ पनि हुनसक्छ, अथवा चाहिँ डायबिटिज कन्ट्रोल हुन थाल्यो भने महिनावारी अलिकति चेन्ज हुने सम्भावना पनि हुन्छ। तर अघि भने जस्तै अब धेरैवटा कारण हुन्छ। तर चाहिँ धेरै चाहिँ स्ट्रेसले चाहिँ सुरु भर्खरै चेन्ज भएको छ भने यदि स्ट्रेसबाट भयो कि होइन, अथवा चाहिँ थाइरोइडबाट भएको हो कि अथवा अरू कुनै कारणले भएको भनेर छुट्याउनु पर्छ। तर डायबिटिजको कारणले चाहिँ होइन। डायबिटिज चाहिँ अब एबनर्मल डायबिटिज हुनाले अब अनकन्ट्रोल डायबिटिज भन्नु हुनसक्छ होइन। तर चाहिँ अब कन्ट्रोल भएपछि चाहिँ नर्मली त्यस्तो हुन
चाहिँ हुनु हुँदैन। डाक्टर साहब यो भनेपछि त फसाद रहेछ नि त डाक्टर साहब, एकपल्ट लागेपछि त जीवनभर पो औषधि खानु पर्यो डाक्टर साहब होइन यसमा त, यो त थाइरोइडमा त? त्यो चाहिँ एक्चुअली भएपछि चाहिँ यो अटोइम्युन डिसअर्डर भयो होइन। अब जब हजुर जब तपाईँको हामीले चाहिँ मोनिटर गर्ने टिएसएच हो होइन, टिएसएच जब मोर देन 10 हुन्छ, नर्मल चाहिँ रेन्ज चाहिँ 0.5 देखि 4 भन्न त्यही हुन्छ। जब मोर हजुर देन 10 भयो त्यसको मतलब थाइरोइड ग्ल्यान्ड चाहिँ धेरै नै बिग्रिसक्यो कि। भनेपछि अब फाइब्रोसिस हुन्छ, इन्फिल्ट्रेसन हुन्छ होइन, अब अरू अब इन्फ्लामेटरी सेलहरू भइसकेको हुन्छ। त्यसको कारण थाइरोइड त कामै नगर्ने जस्तो भइसकेको हुन्छ। त्यसको कारणले हजुर चाहिँ सुरु नै औषधि सुरु गरेपछि अब बुढा भएसम्म चाहिँ चलाइरहनुपर्छ। भनेपछि फसिने रहेछ भनेपछि त डाक्टर साहब यो फसिने रोग रहेछ होइन, त्योभन्दा फसिनुभन्दा अगाडि नै चाहिँ अब डाक्टर साहब कसरी थाइरोइड चाहिँ भनेको यो ग्रन्थि रोग हुनबाट चाहिँ कसरी चाहिँ छुटकारा पाउने, कसरी हुन नदिने डाक्टर साहब, यस विषयमा अलिकति डाक्टर साहब भनिदिनुहोस् त। यो हुँदै चाहिँ नहुने अब हजुर यो चाहिँ $1 मिलियन क्वेसन भयो होइन। यसको हजुर चाहिँ अहिलेसम्म मान्छेलाई थाहा भएको छैन। हजुर थाहा भयो भने पक्कै भनौँला होइन। हजुर तर चाहिँ हामीले गर्नुपर्ने अघि भनेको जस्तो डायट राम्रो हुनु पर्यो होइन। आजकल हामीले खाना त धेर छ, अब के भन्छ प्रोसेस फुडहरू होइन, अब कति हाम्रो टक्सिक चिजहरू चलाइरहेको हुन्छ, अब एक्सपोजर कति भइरहेको हुन्छ होइन। तिनीहरूबाट सकेसम्म बचाउनु पर्यो। हाम्रो चाहिँ अब डेटा चाहिँ के छ भने हाम्रो चाहिँ एन्डोक्रिन डिस्ट्रप्टर्स भन्छ, कतिवटा हाम्रो जुन चाहिँ क्लिनिङ एजेन्टहरू हुन्छ होइन, अब हजुर प्रोसेस खानाहरू हुन्छ, माइक्रोवेभ गरेको खानाहरू, तिनीहरू चाहिँ एन्डोक्रिन डिस्ट्रप्टर्स हुन्छ। तिनीहरू भएको कारणले चाहिँ मोस्ट लाइकली अब एन्डोक्रिन प्रब्लमहरू पनि बढी भएको हो। सकेसम्म हेल्दी खाना खाने, व्यायाम गर्ने, तिनीहरूबाट चाहिँ राम्रो हुन्छ। अब व्यायाम तर चाहिँ व्यायामबाट अरू चाहिँ अब रोग त लागेपछि रोग त लाग्छ, तर यो चाहिँ अब हाम्रो बडीको एब्नर्मल रेस्पोन्स हो कि। त्यो भएको कारणले चाहिँ यसलाई अब जेनेटिक, अब आफ्नो फ्यामिली हिस्ट्री छ, आफ्नो जेनेटिक मेकअप छ भने चाहिँ यसलाई चाहिँ कसरी अब बन्द गर्ने। अब हाम्रो आमा बुवा नै रोगको त्यो के भन्छ जिन आएपछि त हामीले चेन्ज गर्न मिल्दैन। त्यो भएको कारणले चाहिँ अब यो रोग त लाग्छ, तर अघि भनेको जस्तो ट्रिटमेन्ट चाहिँ एकदमै सजिलो छ होइन। औषधि खाने हो अनि डेफिनेटली लेभल चाहिँ मेन्टेन गर्नुपर्छ। त्यसै यो योगा दिन अब हामी त बिहान बिहान रामदेवकै होइन शिष्य भएको हुनाले बिहान बिहान आधी घन्टा 1 घन्टा गरिन्छ। मेरो पनि डाक्टर साहब यो तपाईँले भने जस्तै मेरो प्राथमिक चिकित्सकले यहाँ जाँच गर्नुभयो, त्यो अलिकति तेरो यहाँ छ कि छ भन्नुभयो। मैले बेसी अब अनुलोम विलोम भन्छ होइन, कपालभाती भन्ने त्यो रामदेव बाबाको गर्ने हुनाले गरेको हुनाले अहिले त्यो देखिएन होइन। अनि अलिकति कुद्ने सुत्ने पनि कसरत पनि गर्ने हुनाले देखिएन। तर भोलिको लागि त सदैव सतर्क चाहिँ हुनु पर्यो नि होइन चिकित्सकज्यू? सतर्क त हुनु पर्यो होइन। अब हजुर हेल्थी लिभिङ त सधैँ इम्पोर्टेन्ट भयो। तर चाहिँ अब स्वेलिङ चाहिँ कति भन्न सकिँदैन कि। अब भित्र हाम्रो यो ग्रन्थि त भित्र छ नि होइन। कतिजना चिकित्सकले छोएको जस्तो लाग्छ, भेटा जस्तो लाग्छ, तर अल्ट्रासाउन्ड गर्दाखेरि देखिँदैन होइन। हजुर तपाईँले धेरै सतर्क हुनु पर्दैन। तर चाहिँ अब आफ्नो जिउमा कतै अब लम्पहरू स्वेलिङहरू छ भने त डेफिनेटली त्यसलाई त एड्रेस गर्नु परिहाल्यो नि। त्यसै यो मादक पदार्थ के छ यसमा? मादक पदार्थ सेवन गर्दा हुन्छ हुँदैन नि? अब मादक पदार्थ अब कति सेवन गर्ने भन्ने कुरा भयो होइन। थाइरोइड भएको मान्छेले मादक पदार्थ सेवन गर्न त्यस्तो केही त्यस्तो प्रतिकूल असर? हजुर नर्मल भन्दा रेस्ट्रिक्सन छैन भनौँ। मेन त डायबिटिजमा हो नि। डायबिटिजमा तपाईँको मधुमेहको रोगमा होइन, मादक पदार्थ कति खाने, अब त्यसमा त ब्लड सुगर बढाउने अथवा ब्लड सुगर घटाउने त्यसको साइड इफेक्टहरू हुन्छ मादक पदार्थको होइन। थाइरोइडमा अब आफ्नो लिमिटमा होइन, अब खाना मादक पदार्थ अलिअलि सेवन गर्नुहुन्छ, आफूले इन्जोय गर्नुहुन्छ भने त त्यसको लागि केही रेस्ट्रिक्सन छैन। सरी डाक्टर साहब, यहाँ अर्को एउटा जिज्ञासा आयो। निर्मल कुमार अर्यालले सोध्नुभयो, डाक्टर अमात्य थ्याङ्क यू फर डिटेल इन्फर्मेसन। Thyroid disease is linked to weight gain, but there is a evidence that obesity can lead to thyroid disease. Could you please clarify which come first? भनेर सोध्नुभयो। अब यो चाहिँ एकदमै इन्ट्रेस्टिङ क्वेसन हो होइन। ओबेसिटी चाहिँ लिङ्क चाहिँ धेरै कुरामा छ क्या। क्यान्सरमा पनि लिङ्क छ ओबेसिटी होइन। डेफिनेटली डायबिटिजमा वी नो फर स्योर द्याट ओबेसिटी चाहिँ लिङ्क छ होइन। अब यदि थाइरोइड हर्मोन एब्नर्मल छ भने चाहिँ यसले डेफिनेटली हाम्रो मेटाबोलिजम स्लो हुने भएको कारणले चाहिँ ओबेसिटी अथवा चाहिँ वेट गेन हुने भयो। अनि त्यस्तो कन्डिसनमा चाहिँ हामीले थाइरोइड औषधि खाएर जब थाइरोइड हर्मोन नर्मल बनाउँछ नि, त्यसपछि चाहिँ ओबेसिटीको कतिजना मान्छेहरूको ओबेसिटीको अथवा चाहिँ वेट गेनको चाहिँ निवारण हुन्छ। तर ओबेसिटी भएको कारणले चाहिँ डेफिनेटली थाइरोइड डिजिज पनि गराउँछ होइन, डायबिटिज पनि गराउँछ, डेफिनेट क्यान्सर पनि, थाइरोइड क्यान्सर पनि मोर प्रिभलेन्ट इन ओबिस पिपल होइन। तपाईँको कारणले चाहिँ बोथ आर इन्टरलिङ्क्ड। अब ठ्याक्कै एक्सप्लेनेसन छैन।
तर थाइरोइड हर्मोनले चाहिँ डेफिनेटली हाम्रो अब मेटाबोलिजम स्लो गर्ने भएको कारणले चाहिँ वेट गेन गराउँछ। भनेपछि अब हामीले चाहिँ ईश्वरसँग प्रार्थना मागेर भगवान मलाई थाइरोइड नलागोस् भन्नु पर्यो, किनभने एकपल्ट लगाएपछि औषधि खाइरहनु पर्ने पनि रहेछ होइन। किनभने तपाईँले भन्नु अटो इम्युन भन्नु पनि त्यो स्वतः रूपमा चाहिँ त्यो होइन त प्रतिरोध क्षमताहरूको उसलाई चाहिँ कमजोर बनाउने, त्यसले अन्य वृद्धि उमेर बढ्दै जाँदा त्यसले कमजोर बनाउँदै शिथिल बनाउँदै बनाउँदै जाने भन्ने कुराहरू रहेछ होइन। यो अब थाइरोइड क्यान्सर भन्छ नि होइन, अवरुद्ध यहाँ भन्नु हो ग्रन्थीहरूको उसलाई चाहिँ नि यो अवरुद्ध रोग भनेको थाइरोइड क्यान्सरलाई चाहिँ स्क्रिनिङ भनेको चाहिँ जाँच हो। यहाँ नेपालमा जाँच भन्छन् होइन, टेस्ट परीक्षण भन्छन्, यहाँ स्क्रिनिङ भनिन्छ। कसरी अब गरिन्छ डाक्टर साहब, यो कसरी गरिन्छ, के गरिन्छ, यसमा अलिकति यसलाई अलिकति प्रकाश पार्ने कि डाक्टर साहब? थाइरोइड क्यान्सरको चाहिँ अमेरिकन थाइरोइड एसोसिएसन अनुसार चाहिँ स्क्रिनिङ गर्न पर्दैन होइन, किनभने अघि भने जस्तै 30% अफ पिपल चाहिँ 30% आइमाईहरूको धेरै चाहिँ थाइरोइड नोडुल स्वेलिङ भइहाल्छ। त्यो अल्ट्रासाउन्ड गर्न थाल्यो भने अब 10जना बिरामी थाइरोइडको आएछ भने 3जनाको त थाइरोइड नोडुल भइहाल्छ। तर चाहिँ अब हामीले सजेसन के हो भने चाहिँ यदि अब बाइचान्स अब तपाईँको फ्यामिली डक्टरले घाँटी छाम्दाखेरि अब स्वेलिङ छ अथवा तपाईँले छाम्दाखेरि स्वेलिङ देख्यो भने डेफिनेटली अल्ट्रासाउन्ड गर्नु पर्यो होइन। अनि अल्ट्रासाउन्ड गरेर अब डेफिनेट क्राइटेरिया मिलेको छ भने चाहिँ बायोप्सी गर्नु पर्यो। अर्को चाहिँ के भने आजकल मान्छेहरू कतिजनाको के अब छाती दुख्यो अथवा के भयो भनेर सिटी स्क्यान गरेको हुन्छ अथवा चाहिँ अब कसैको कार्डियोभास्कुलर डिजिज भएको कारणले घाँटीको अल्ट्रासाउन्ड पनि गरेको हुन्छ। त्यो गर्दाखेरि इन्सिडेन्टल्ली यदि थाइरोइड नोडुल अथवा चाहिँ लम्प देखेको छ भने चाहिँ त्यसपछि चाहिँ थाइरोइड स्पेसिफिक अल्ट्रासाउन्ड गरेर अनि त्यसपछि स्क्रिनिङ, त्यसपछि चाहिँ अब बायोप्सी गर्ने हो कि नगर्ने हो भनेर डिसाइड गर्नु पर्यो। नत्र चाहिँ रुटिन जेनरल पब्लिकलाई चाहिँ स्क्रिनिङ गर्ने चाहिँ रेकमेन्डेसन छैन। डाक्टर यो एकजनाले सोध्नुभयो डाक्टर निल अमात्यको सम्पर्क कसरी गर्ने भनेर, हजुरको सम्पर्क दिन मिल्छ त, लेख्दिउँ त भन्नु त डाक्टर साहब? इमेल पठाइदिनु होइन, उहाँको के क्वेसन छ तिनीहरू इमेल पठाइदिनु अनि म इमेल मार्फत अथवा फेसबुक मार्फत चाहिँ रेस्पोन्ड जानकारी गराउनुहुन्छ। हजुर धन्यवाद। यहाँ कसैले लेख्नुभयो। डाक्टर साहब अब यो थाइरोइड क्यान्सरलाई चाहिँ होइन यसको चाहिँ उपचारहरूको विधिमा पनि अलिकति डाक्टर साहब यसमा हामी प्रवेश गर्ने कि? हजुर, थाइरोइड क्यान्सर चाहिँ एउटा चाहिँ सबभन्दा सजिलो क्यान्सर ट्रिटमेन्ट हो होइन। त्यसको सानो थाइरोइड नोडुल छ होइन, अनि लिम्फ नोड पनि छ भने हामीले अघि भने जस्तो चाहिँ एउटा चाहिँ थाइरोइड सर्जन कहाँ जानु पर्यो, हाई भोल्युम थाइरोइड सर्जन भन्छ, तिनीहरू कहाँ गएर ट्रिटमेन्ट चोइस चाहिँ के हो भने सकेसम्म थाइरोइड ग्ल्यान्ड निकालिदिने, लिम्फ नोड निकालिदिने। अनि धेरै जस्तो मान्छेलाई त्यति गरेपछि थाइरोइड क्यान्सरको रोग निवारण भयो होइन। अब यङ एज छ अथवा चाहिँ अब धेरै अब कहीँ गएको छैन भने चाहिँ प्रोग्नोसिस अलमोस्ट 100%, अब अरू कुनै हुने चान्स चाहिँ एकदम कम छ। अब यदि अब कसै मान्छेको चाहिँ अब थाइरोइड ग्ल्यान्ड चाहिँ सर्जरी गर्दाखेरि कुनै चाहिँ अब हाम्रो थाइरोइड ग्ल्यान्डको टिस्युहरू होइन क्यान्सर सेलहरू चाहिँ अरू ठाउँमा गएको छ भने चाहिँ त्यसपछि चाहिँ अब अलिअलि बढी ठाउँमा इन्भल्भ भएको छ भने चाहिँ रेडियोएक्टिभ आयोडाइन भन्छ, I-131, त्यसले चाहिँ मार्ने कि त्यो चाहिँ अब खान्छ, सानो क्याप्सुल हुन्छ, त्यो खायो, त्यो खाएपछि चाहिँ थाइरोइडको जुन टिस्यु रिमेनिङ टिस्यु छ नि बाँकी भएको टिस्युहरू सर्जरी गरेपछि तिनीहरूलाई मारिदिन्छ। अनि त्यसपछि थाइरोइड ग्ल्यान्ड चाहिँ कम्प्लिटली डिस्ट्रोइड हुन्छ अनि थाइरोइड हुने सम्भावना भएन। यदि बाई चान्स अब एकदमै लो अब 1% अफ थाइरोइड क्यान्सरमा चाहिँ अब मेटास्टेटिक थाइरोइड क्यान्सर होइन, रेजिस्टेन्ट थाइरोइड क्यान्सर, तिनीहरूलाई चाहिँ त्यसपछि क्यान्सर सेन्टरमा गएर ट्रिट गर्नुपर्छ। नत्र भए चाहिँ एन्डोक्रिनोलोजिस्टले चाहिँ सबै थाइरोइड क्यान्सरको ट्रिटमेन्ट गर्छ। अर्को ट्रिटमेन्ट चाहिँ के हो भने जब आफ्टर होइन यो सबै सकेपछि अब सर्जरी सक्यो, रेडियोएक्टिभ आयोडाइनले ट्रिटमेन्ट गर्यो, त्यसपछिको ट्रिटमेन्ट के हो भने थाइरोइड ग्ल्यान्डलाई सप्रेस गर्ने ट्रिटमेन्ट के हो भने अलिकति बढी मात्रामा थाइरोइड हर्मोन दिएर अनि सकेसम्म थाइरोइड टिस्युलाई चाहिँ फेरि ग्रो हुन नदिने काम गर्ने, त्यो चाहिँ अनि तपाईँको एन्डोक्रिनोलोजिस्टले गर्नुहुन्छ। त्यो यिनीहरू तिनवटा मेथडलाई चाहिँ नर्मल्ली गर्छ। एउटा चाहिँ सर्जरी, रेडियोएक्टिभ आयोडाइन अनि सप्रेसिभ थेरापी, अनि यदि चाहियो भने चाहिँ अरू किमोथेरापीहरू दिनुपर्छ। हजुर धन्यवाद डाक्टर साहबलाई। हामी दर्शक महानुभावहरू हामी कार्यक्रमको लगभग अन्त्यमा आइसकेका छौँ। यहाँलाई अघि नै मैले जानकारी गराएँ, तपाईँको स्वास्थ्य हाम्रो चासो, यो कार्यक्रम यी नेप्लिजको कार्यक्रम तपाईँको स्वास्थ्य हाम्रो चासो अन्तर्गत आज होइन इन्डोक्रिनोलोजिस्ट मधुमेह तथा गल ग्रन्थि रोग विशेषज्ञ चिकित्सक निल अमात्य हुनुहुन्छ। उहाँ अमेरिकाको टेक्सास राज्यको अस्टिन सहरमा बस्नुहुन्छ। अस्टिनबाटै विशेषज्ञ गर्नुभएको
पेन्सिल्भेनियाबाट स्नातकोत्तर भन्छ नेपालीमा रेजिडेन्सी गर्नुभएको, नेपालको भरतपुरमा गर्नुभएको, पाटन घर हो, पाटन घर भाइ होइन। त्यसपछि भरतपुर चाहिँ अमेरिका 2007मा भनेको करिब 14 वर्षको इतिहास बन्द छ। त्यसो त्यो अहिले भनेपछि अस्टिनमा नै कति वर्ष भयो? त्यही जुन अस्पतालमा काम गर्नुहुन्छ त्यहाँ कति वर्ष भयो? यो अस्पतालमा अब अलमोस्ट 6 वर्ष हुन लाग्यो। हजुर 6 वर्ष होइन। हजुर। फेरि यहाँ एउटा प्रश्न आयो, थाइरोइड क्यान्सर निको भइसकेपछि केही समस्यापछि स्वर भोइस होइन बिग्रेको पाएको छ, किन होला भनेर बिग्रेको अवस्था हुन्छ, के न होला भनेर सोध्नु। अब थाइरोइड क्यान्सरको अब अघि मैले भने होइन, थाइरोइड सर्जनले जब सर्जरी गर्छ नि, राम्रो सर्जनहरूले भन्दाखेरि के भन्छ भने 1 आउट अफ 200 पेसेन्टमा चाहिँ कम्प्लिकेसन देखा पर्छ। अनि नर्मली चाहिँ के हुन्छ भने जब सर्जरी गर्छ नि, यो जब ग्ल्यान्ड खोल्छ त्यो बेलामा चाहिँ नर्भहरू चाहिँ तान्किन सक्छ कि। एउटा यहाँ रिकरेन्ट ल्यारिन्जल नर्भ भन्छन् होइन, जसले चाहिँ भोइस बक्समा सप्लाई गरेको हुन्छ। कहिले त्यसलाई तन्कियो भने चाहिँ हाम्रो होस्टनेस होइन, स्वरमा परिवर्तन हुने चाहिँ देखा पर्न सक्छ। अब यदि अब थाइरोइड सर्जरीको लगत्तै पछि भएको हो भने चाहिँ मोस्ट लाइकली अब सर्जिकल अलिक कम्प्लिकेसन हो, कतिकोमा चाहिँ अलिकति पछि चाहिँ होइन 1-2 महिनामा बिस्तारै ठिक भएर जान्छ। यदि अब थाइरोइड सर्जरी गरेको अब 1-2 वर्ष भयो, त्यसपछि चाहिँ भोइस चेन्ज भयो भने चाहिँ त्यसपछि चाहिँ डेफिनेटली अब के भएको हो, यदि थाइरोइड क्यान्सर फेरि बल्झेको हो कि होइन होइन भनेर चाहिँ हेर्नुपर्छ। त्यसको लागि चाहिँ अब अल्ट्रासाउन्ड, अब सिटी स्क्यान, रेडियोएक्टिभ आयोडाइन स्क्यान सबै गरेर हेर्नुपर्छ। त्यो चाहिँ अलिकति अब इम्पोर्टेन्ट क्वेसन भयो। हजुर डाक्टर साहब, त्यही भन्नुभयो। मैले के भन्न खोजेको भने दुःखको कुरा के रहेछ भने यो रोग लाग्यो भने चाहिँ फसिने भनेको जीवनभर ओखती लिइरहनु पर्ने हुने रहेछ होइन। जीवनभर आफ्नो उमेरसँगै त्यो पद्धतिले होइन, त्यो काम प्रणालीले, हाम्रो शरीरमा भएको विभिन्न प्रणालीले नै काम नगर्ने भन्ने कुरा पनि यहाँले गर्नुभयो भनेपछि यो चाहिँ दुश्मनलाई पनि यो रोग नलागोस् भन्ने पर्छ होइन सब। यो दुश्मनलाई पनि कुनै पनि रोग नलागोस् भन्नुपर्छ खास भने। तर थाइरोइडको रोग चाहिँ सबभन्दा सजिलो होला, किनभने एउटा औषधि खाएर ठिक हुन्छ भने त तपाईँको म्याजिक बुलेट जस्तो भयो। एउटा औषधि खायो रोग निवारण भयो भने त यो त सहिलो रोग त केही भएन। तर चाहिँ मेन कुरा के हो भने तपाईँको यो फ्लक्चुएसन हुन्छ, अलिक प्रब्लम पर्छ होइन, तपाईँको मोनिटर चाहिँ गर्नुपर्छ। तर चाहिँ ट्रिटमेन्ट गर्न चाहिँ रिलेटिभली सजिलो छ। सजिलो छ डाक्टर साहब होइन। यहाँलाई पनि धेरै धेरै धन्यवाद डाक्टर साहब। यो अब यो के छ त थाइरोइडको अब तथ्याङ्कको कुरामा चाहिँ म धेरै गर्न पनि चाहिनँ। नेपालको तुलनामा अमेरिकामा चाहिँ थाइरोइडको सङ्ख्याहरू, बिरामी सङ्ख्याहरू के छ डाक्टर साहब, यो केही भन्न मिल्छ? अब नेपालमा भन्दा होइन अमेरिकामा डेफिनेटली स्क्रिनिङ चाहिँ बढी छ होइन। त्यही भएर मान्छेहरूले चाहिँ थाइरोइड स्टिमुलेटिङ हर्मोन चाहिँ अब वर्षैपछि अब आफ्नो फ्यामिली डक्टरका जाँदाखेरि ब्लड टेस्ट गरेर हुन्छ, त्यो भएको कारणले भेटिन्छ। अर्को चाहिँ अमेरिकामा के छ भने अब कतिजना मान्छेको अब छाती दुख्ने बित्तिकै हस्पिटल जान्छ होइन, अनि सिटी स्क्यानहरू गर्छ। त्यो भएको कारणले चाहिँ अब थाइरोइडको नलिलहरू होइन, गलगाँडहरू देखिने सम्भावना बढी हुन्छ। अनि अर्को कुरा चाहिँ मान्छेहरूको अवेरनेस पनि अलिक बढी छ। त्यो भएको कारण चाहिँ नेपालको तुलनामा अमेरिकामा चाहिँ एकदमै धेरै थाइरोइड डिजिजहरू पनि देखिन्छ। तर प्रिभ्यालेन्स चाहिँ अलमोस्ट इक्वल होला। अर्को चाहिँ आयोडाइन डेफिसियन्सी चाहिँ नेपालमा अझ बढी छ होइन। त्यो भएको कारणले नेपालमा चाहिँ मोस्ट लाइकली अलिक बढी थाइरोइडको सम्भावना होला। हजुर भनेपछि डाक्टर साहब के भन्दै हुन्छ भने नेपालमा चाहिँ होइन बिरामी भएपछि मात्रै अस्पताल जाने होइन, यहाँ जस्तो हरेक महिना बिमा तिर्ने चलन छैन, वर्षमा एकपल्ट दुईपल्ट जाँचाउनु पर्ने नभएको हुनाले त्यहाँ बेसी पनि हुनसक्छ। किनभने अमेरिकाको जनसङ्ख्या 33 करोड, नेपालको 3 करोड होइन, करिब 4 करोडको जति, त्यही पनि बाहिर सबै आइसकेका छन्। यो अवस्थामा नै हुन्छ। त्यसो अब यहाँ एउटा अन्तिममा ईश्वरी आचार्यजीले फेरि सोध्नुभयो, खानेकुरा पनि बार्नुपर्छ भन्छन्, कसैले बार्नु पर्दैन भन्छन्, यो चाहिँ के होला डाक्टर साहब भनेर सोध्नुभयो। यो चाहिँ धन्यवाद है ईश्वरी आचार्यजी। यो चाहिँ वान अफ द मोस्ट इम्पोर्टेन्ट क्वेसन हो होइन। मेरो कतिजना बिरामी आउँछ, म आएर सबै यो बारे भन्छ। त्यसो चाहिँ ग्लुटेन भन्ने चाहिँ खाना बार्छ, हाम्रो व्हिटहरू, बार्लेहरू होइन, कम्प्लिटली बार्नुहुन्छ होइन। किनभने मान्छेहरूको कन्सेप्ट के छ भने ग्लुटेनको पनि इन्टलरेन्स हुन्छ थाइरोइड डिजिज हुँदाखेरि भन्छन् होइन। अब कतिजना मान्छेहरूले चाहिँ म एन्टी इन्फ्लामेटरी डायट खान्छु भन्छ होइन। अब जस्तै अब सालाडहरू मात्र खाने होइन, अब के भन्छ रेड मिट नखाने। अब त्यो चाहिँ अब धेरैजना मान्छेले गर्छ।
ग्लुटेन इन्टलरेन्स भनेको चाहिँ एउटा सिलियाक डिजिज भन्ने एउटा रोगले हुने रोग हो होइन। अब थाइरोइड डिजिज चाहिँ अटोइम्युन डिसअर्डर भयो, एउटा अटोइम्युन डिसअर्डर भयो भने अरू अटोइम्युन डिसअर्डर हुने चान्सेस पनि बढी छ। सिलियाक डिजिज चाहिँ वान अफ द अटोइम्युन डिसअर्डर्स भयो, टाइप 1 डायबिटिज भयो, अर्को चाहिँ अब पर्निसियस एनिमिया भन्छन् होइन। अटोइम्युन डिसअर्डर चाहिँ बढी हुन्छ, तर चाहिँ अब त्यो हुँदैमा ग्लुटेन चाहिँ बन्द गर्नुपर्छ भने कुनै पनि त्यो छैन होइन। यदि अब ग्लुटेन इन्टलरेन्स छ, सिलियाक डिजिज नै भएको छ भने चाहिँ डेफिनेटली बन्द गऱ्यो भने थाइरोइडको सिम्पटमहरू राम्रो हुन्छ। तर चाहिँ 4% चाहिँ थाइरोइड डिजिज भएको मान्छेहरूलाई चाहिँ सिलियाक डिजिज हुने चान्स चाहिँ बढी भएको कारणले चाहिँ मान्छेहरू चाहिँ कतिजना मान्छेहरूले चाहिँ यसलाई मैले ग्लुटेन बन्द गरेँ अनि मलाई चाहिँ राम्रो भएछ भन्छन्। त्यसबाहेक अरू डायटमा पनि खासै त्यस्तो केही एभिडेन्स छैन होइन। त डेफिनेट अघि भने जस्तै हेल्थी इटिङ चाहिँ अलवेज इम्पोर्टेन्ट, जुनसुकै रोगमा स्पेसली डायबिटिज होस् होइन, थाइरोइड डिजिज पनि सिमिलरमा पर्छ। यदि हेल्थी डायट खानुभयो भने थाइरोइडलाई हेल्प गर्छ, तर कुनै डायट अथवा कुनै सप्लिमेन्ट खाएर चाहिँ तपाईँको थाइरोइडलाई चाहिँ निको पार्छ भने चाहिँ त्यस्तो चाहिँ एभिडेन्स छैन। डाक्टर साहब, मेरो अन्तिममा एउटा जिज्ञासा, जस्तै मधुमेह रोग भएको मान्छेलाई थाइरोइड लाग्न सक्ने सम्भावना हुन्छ कि थाइरोइड लागेको मान्छेलाई चाहिँ मधुमेह हुने, त्यस्तो केही यो अन्तर सम्बन्ध केही छ त? त्यस्तो छ। अघि मैले भर्खरै भने होइन, अटोइम्युन डिसअर्डर भयो भने तपाईँलाई थाइरोइड, एउटा अटोइम्युन डिसअर्डर भयो भने अर्को अटोइम्युन डिसअर्डर हुन्छ। मधुमेह भनेको चाहिँ अब टाइप 1 डायबिटिज चाहिँ डेफिनेटली मोर कमन होइन, थाइरोइड हुने चाहिँ। तर चाहिँ नर्मली अब डायबिटिज छ भने डेफिनेटली मोटोपन पनि बढी छ, डायबिटिज पनि छ, त्यो भएको कारणले थाइरोइडको डिजिज हुने रिस्क चाहिँ बढी छ। त्यो भएको कारणले थाइरोइड भएको मान्छेलाई डायबिटिज होइन कि डायबिटिज भएको मान्छेलाई थाइरोइड हुने चान्स चाहिँ बढी हुन्छ। हजुर हजुर डाक्टर साहब, आवाज आइरहेछ होइन? आइरहेछ, सब ठिक छ। दर्शक महानुभावहरू, अब हामी कार्यक्रम आजको कार्यक्रम यहीँ समाप्त भइसकेको छ। तथापि डाक्टर साहब, अब यहाँलाई पनि भने दर्शक महानुभावहरू, डाक्टर निल अमात्य टेक्सास राज्यको अस्टिनमा बस्नुहुन्छ। मधुमेह रोग तथा यो भनौँ न थाइराइड भन्छ, थाइराइड नेपालीमा थाइराइड भन्छ, अमेरिकामा उच्चारणमा थाइरोइड भन्ने चलन पनि छ। त्यसमा होइन विशेषज्ञ रूपमा काम गरिरहनु भएको छ भनेपछि अब यो आज हामीले थाइरोइडलाई विषयलाई सेरोफेरो मात्रै लियौँ, कारण अन्य विषयलाई छुँदाखेरि यो घन्टौँसम्म जाने हुनाले यसलाई हामीले त्यो थाइरोइडमा मात्रै सीमित गरेका हौँ। आगामी दिनमा यो कार्यक्रम लिएर फेरि आउनेछौँ। जाँदा जाँदै डाक्टर साहब, यो चिकित्सकहरू अथवा आफ्नो दर्शकहरूलाई, अब केही आफ्नो नेपाली समुदायलाई, तपाईँ पनि एउटा समुदायमा हुनुहुन्छ, त्यही अस्टिनकै एउटा समुदायमा पनि बिरामी होइन, बिमा नभएको बिरामीहरूलाई पनि तपाईँले सहयोग गरी सेवा गरिरहनु भएको छ। हाम्रो स्मृतिजी, अब तपाईँको पत्नी होइन, जो दन्तरोग विशेषज्ञ हुन्छ, उहाँले पनि सेवा गरिरहनु भएको छ भनेपछि यहाँहरूलाई शुभकामना पनि छ। सो अब केही दाजुभाइ दिदीबहिनीहरूलाई केही संक्षेपमा केही भन्न चाहनुहुन्छ अनि हामी कार्यक्रमबाट बिदा हुन चाहन्छौँ। धन्यवाद। आज बोल्न पाएकोमा धेरै आभारी छु। अब एउटा धेरै कुरा गर्दैन, फाइनल कुरा के हो भने थाइरोइड हर्मोनको हाइपोथाइरोइड भनौँ न, सबभन्दा कमन रोग हो होइन थाइरोइडको रोगहरूमा। तपाईँले याद गर्नुपर्ने चाहिँ थाइरोइड हर्मोन चाहिँ नबिर्सिकन खानुहोस् होइन। खाने टाइम चाहिँ याद गर्नुपर्छ, खाली पेटमा लिने। यदि क्याल्सियम, आइरन अथवा चाहिँ तपाईँले प्रोटोनिक्सहरू होइन, ग्यास्ट्रिक औषध खानुभएको छ भने चाहिँ एटलिस्ट 4 घन्टा पछि खाने। त्यति गऱ्यो भने थाइरोइडको औषधि लिने तरिका चाहिँ एटलिस्ट आजको यति कुरामा चाहिँ त्यति मात्र याद गर्नुभयो भने तपाईँलाई धेरै फाइदा हुन्छ। हजुर, यहाँलाई शुभरात्रि। नेपालमा पनि अब नेपालमा बिहान 6 कि कति भइसक्यो, नेपालमा चाहिँ शुभ प्रभात। यहाँलाई धेरै धेरै धन्यवाद यी निर्देशकको तर्फबाट। आगामी 1 महिनापछि फेरि डाक्टर साहब हामी फेरि मधुमेह सम्बन्धी विषयको सेरोफेरोमा लिएर आउनेछौँ। अहिलेलाई शुभरात्रि डाक्टर साहब, नमस्कार। हजुर, धन्यवाद। धन्यवाद। हजुर।